केही गरेर मात्र अनि आफ्नो बिजनेस सुरु गर्नुभयो भने द चान्सेस आर तपाईँले बिजनेस छोड्ने चान्सेस चाहिँ 50% कम भएर आउँछ कि, बिकज यु विल बी मोर डेडिकेटेड र तपाईँलाई यो सबै चिजको जानकारी हुन्छ। ल अब मानौ तपाईँलाई थाहा भयो तपाईँ बिजनेस गर्ने कि नगर्ने भनेर, मानौ तपाईँ बिजनेस गर्ने अरे। अब बिजनेस गर्ने भनिसकेपछि त केमा बिजनेस गर्ने त, आइडिया त चाहियो केही चिज गर्नको लागि, त्यो आइडिया चाहिँ कसरी जेनेरेट गर्ने त भनेर गर्दाखेरि मैले आफ्नो एक्सपिरियन्स अनुसार चाहिँ मैले दुईवटा आइडिया को क्याटेगोरी छुट्याइदिएको छु। एउटा चाहिँ इनोभेटिभ आइडिया, एउटा चाहिँ प्रब्लम सल्भिङ आइडिया। जति पनि बिजनेसहरू स्टार्टअप गर्नुपर्ने हुन्छ त्यो चाहिँ यो दुईवटा क्याटेगोरीमा छुट्याउने। फर्स्ट कुरा गरौँ इनोभेटिभ आइडियाको। इनोभेटिभ आइडिया भनेको चाहिँ कसैले अहिलेसम्म नसोचेको आइडिया या कसैले अहिलेसम्म नगरेको चिज, त्यो गर्न चाहिँ एकदमै गाह्रो हो, सोच्नु पनि पर्छ। अब त्यो इनोभेटिभ आइडियालाई चाहिँ कसरी सोच्ने त भन्दाखेरि यो चाहिँ दुईवटा किसिमबाट आउन सक्छ तपाईँकोमा। एउटा किसिम भनेको चाहिँ तपाईँले आफ्नो इमेजिनेसन गर्नु पऱ्यो, अबको 2 वर्ष या 3 वर्षमा देश कस्तो हुन्छ, म जहाँ बसिरहेको छु त्यहाँको ठाउँहरू कस्तो होला, र यो ठाउँमा यस्तो डेभलपमेन्टहरू भइसकेपछि यो प्रब्लम आउन सक्छ, र त्यो प्रब्लमको सोल्युसन चाहिँ मैले अहिलेदेखि रेडी गरेँ भने फ्युचरमा चाहिँ त्यो आइडिया काम गर्छ भनेर फ्युचरिस्टिक हिसाबमा सोच्नु पऱ्यो, होइन। अनि अर्को इनोभेटिभ आइडिया चाहिँ कसरी आउन सक्छ भने, कतिवटा टेक्नोलोजी कतिवटा चिजहरू चाहिँ नेपालमा अहिले छैन तर विदेशमा छ। यदि तपाईँ ट्राभल गरिरहनु भएको छ, यदि तपाईँ कहीँ गइरहनु भएको छ भने तपाईँले देख्नुहुन्छ, तपाईँले कहीँ जाँदाखेरि त्यो कुरा एक्सपिरियन्स गर्नुहुन्छ अनि आफ्नो देशमा गर्न मन लाग्छ। सो त्यो टेक्नोलोजी या त्यो सिस्टमलाई चाहिँ ल्याएर आफ्नो देशमा राख्नुलाई पनि इनोभेटिभ आइडिया भन्छ, किनभने तपाईँको देशमा चाहिँ त्यो कुरा हुँदैन र तपाईँले त्यसलाई ल्याएर नयाँ चिज गर्नुभयो भने इट्स अ न्यू थिङ। सो इनोभेटिभ आइडियाको लागि चाहिँ हामीले सोच्ने तरिका चाहिँ त्यसरी हो, एउटा फ्युचरिस्टिकबाट सोच्नु पऱ्यो, भन्नाले घरमा टक्क बसेर यो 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 यस्तो हुन्छ है, अब गाडीहरू उड्न थाल्ला, अब गाडीहरू उड्न थालिसकेपछि त ट्राफिक जाम माथि आकाशमा होला, अब आकाशमा ट्राफिक लाइट बनाउँछु भने जस्तो चाहिँ होइन होइन, तर जस्ट फ्युचरिस्टिक वेमा सोच्नु पऱ्यो। जस्तै मैले फ्यु एक्जाम्पल्स दिनु पर्दाखेरि चाहिँ ई सेवा भन्ने प्लेटफर्म, खल्ती भन्ने प्लेटफर्म, आइएमईपे, यो चिजहरू भनेको त भर्खरै आएको हो नि त, होइन। तर उनीहरूले कल्पना चाहिँ कहिले गर्यो, ई सेवा सुरु भएको थियो 2009 जब हाम्रो इन्टरनेटहरू पनि यति फास्ट थिएन, यसरी जुम मिटिङ गर्ने त हामीले कल्पना पनि गर्न सक्दैन थियो त्यतिखेर, त्यस्तो किनभने डायलअप कनेक्सन हुन्थ्यो होइन, अनि त्यो पुरा कनेक्टिङ भनेर खालि लाइनहरू डङडङ डङडङ आइरहेको हुन्थ्यो, त्यो कतिजनाले एक्सपिरियन्स गर्नुभएको छ थाहा छैन होइन। सो त्यतिखेर कल्पना गरेको चिज थियो उनीहरूले कि भोलिको दिनमा अब इन्टरनेट इज द फ्युचर, सबैजनाको हातमा चाहिँ मोबाइल हुन्छ, सबैजनाले चाहिँ ट्रान्जेक्सन डिजिटली गर्छ, ब्याङ्क जानु ब्याङ्कमा गएर लाइन बसेर पैसा जम्मा गर्ने, ट्रान्सफर गर्ने, बत्तीको लागि पनि लाइनमा बसेर पैसा जम्मा गर्ने दिनहरू चाहिँ बिस्तारै हराउँदै जान्छ। सो त्यसको लागि चाहिँ हामीले अहिलेदेखि यो प्लेटफर्मबाट चाहिँ मान्छेलाई बसी बसी नै हामीले यो सर्भिस दिन सक्यौँ भने भोलिको दिनमा त हामी सक्सेसफुल हुन्छौँ भनेर उहाँहरूको कन्सेप्ट थियो, नभन्दै 4-5 वर्षसम्म लसमा गएर पनि उहाँहरूले सस्टेन गर्दा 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 अहिले आएर झन् यो लकडाउनले त झन् राम्रो गर्दैछ यो डिजिटल प्लेटफर्महरूलाई, होइन। त्यसले गर्दाखेरि धेरै अगाडि परिकल्पना गरेको चिज चाहिँ अहिले आएर सक्सेसफुल भयो। अब अर्को कुरा गरौँ भनेको जस्तै मुभी थिएटरहरू है, अब तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँ मल्टिप्लेक्सहरू छ कि छैन मलाई थाहा भएन, तर मल्टिप्लेक्सको कल्पना चाहिँ नेपालमा चाहिँ त्यो कल्चर सुरु चाहिँ क्युएफएक्सले गर्यो। पहिला सुरु त सबै एउटा हल, एउटा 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 स्क्रिन, एउटा हल हुन्थ्यो, अनि त्यसपछि सर्भिसेसहरू पनि त्यस्तो राम्रो हुँदैन थियो। तर क्युएफएक्सले के गर्यो भने, जब 30 रुपियाँमा सर्भिसहरू दिइरहेको थियो अरू सिनेमा हलले, क्युएफएक्सले 70 रुपियाँ, 80 रुपियाँ, 90 रुपियाँ, 100 रुपियाँसम्ममा सर्भिस दियो। तर फरक के गर्यो भने, उसले एउटा एकदमै राम्रो खालको इन्टिरियर्समा इन्भेस्ट गर्यो, मान्छेहरूको एक्सपिरियन्स सिटहरूमा इन्भेस्ट गर्यो, साउन्डमा इन्भेस्ट गर्यो, के अरे स्क्रिनमा इन्भेस्ट गर्यो, अनि ओभरअल त्यहाँभित्र छिर्ने बित्तिकै पपकर्नदेखि बर्गरदेखि सबै चिज पाउने व्यवस्था उसले त्यहाँ परिकल्पना गर्यो क्या। अनि त्यसपछि उसले जयनेपाल, जयनेपाल पछि कुमारी, कुमारी पछि सिभिल मल, सिभिल मल पछि लाभिङ मल, लाभिङ मल पछि अब भक्तपुर, त्यसपछि विभिन्न ठाउँहरूमा खोल्दै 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 गएर चाहिँ सिनेमा हलहरूको मल्टिप्लेक्सको चाहिँ पायोनियर चाहिँ हामी अहिले क्युएफएक्सलाई मान्छौँ। सो यो भयो इनोभेटिभ आइडियाजहरू। सो उहाँहरूले चाहिँ समयभन्दा अगाडि सोच्नुभयो र ठ्याक्क समय आइसकेपछि चाहिँ त्यो चिजहरू चाहिँ एक्सपान्ड हुँदै गयो। अब नेपालमा अर्को पनि एउटा इक्जाम्पल कुरा गरौँ भने, कफी कल्चर डेभलप गर्नमा हिमालयन जावा भन्ने ब्रान्डको एकदमै ठुलो हात छ। विदेशी मान्छेहरू पहिला आउनुहुन्थ्यो, कफी त खेती हुन्थ्यो यहाँ,
तर नेपालमा कफी खाने कल्चर चाहिँ जाभा हिमालयन जाभाले सुरु गर्यो, नत्र पहिला त हामी त्यस्तो कफीहरू त प्रेमी होइन नि त, हामी सबजना चिया खाने मान्छेहरू होइन, तर यो कल्चरलाई चाहिँ मान्छेहरू अलिकति एडभान्स हुन्छन्, विदेशीहरू आइसकेपछि कफी खाने कल्चर बन्छ, त्यसपछि विभिन्न भेराइटीको कफीहरू हुन्छ, कफीको मेन्यूहरू हुन्छ भनेर चाहिँ जाभाले कल्पना गरेर ठाउँ ठाउँमा राख्दाखेरि अहिले कफी चेन्सहरूको चाहिँ पायोनियर चाहिँ हिमालयन जाभा बन्न सक्सेसफुल भयो। सो यसरी चाहिँ इनोभेटिभ आइडियातिर चाहिँ तपाईँले सोच्नु भयो र आफ्नो एउटा एनर्जी लगाउनु भयो भने त्यहाँबाट चाहिँ केही न केही आइडिया चाहिँ जेनेरेट हुन्छ है। अनि अब अर्को पार्ट अफ द आइडियाको कुरा गरौँ, त्यो चाहिँ भनेको प्रब्लम सल्भिङ आइडिया। प्रब्लम सल्भिङ आइडिया भन्नाले चाहिँ यो चाहिँ सजिलै तरिकाले तपाईँले सोच्न सक्ने आइडिया हो। मान्छेहरूले जीवनमा अहिले लाइफमा भोगिरहेको प्रब्लम, धेरैजनाको प्रब्लम जे हो त्यसको सोल्युसन तपाईँले सस्तोमा र छिटो सल्भ हुने तरिकाले दिनुभयो भने त्यो तपाईँको नयाँ बिजनेस अपर्च्युनिटी हुन्छ। जस्तै काठमाडौँमा एकदमै ट्राफिक जामको प्रब्लम थियो, यहाँ ट्याक्सी लिनलाई पनि गाह्रो थियो, यो टुटल पठाओले के गर्यो, बाइक छ कसैको, बाइकमा ट्याक्सी सर्भिस दिने सोच बनायो। त्यसले गर्दाखेरि उसले के प्रब्लम सल्भ गर्यो त भन्दा, मान्छेले ट्याक्सीसँग कुरिराख्नुपर्ने, ट्याक्सीको टाइम, ट्याक्सीसँग बार्गेनिङ गरिराख्नुपर्ने चिजहरू सबै यो प्रब्लमलाई सल्भ गरेर अझ ट्याक्सीभन्दा सस्तो मूल्यमा होइन, यो प्रब्लम गरिसकेपछि चाहिँ एकैचोटि राम्रो हुन भयो। अर्को कुरा भनेको, अर्को सबैले चाहिँ रिलेट गर्न सक्ने चिज भनेको चाहिँ भाटभटिनी स्टोर। भाटभटिनी स्टोरले के गर्यो त, नयाँ कुरा केही पनि गरेको होइन उसले। जस्तै मलाई केही ग्रोसरी किन्नु पऱ्यो भने म एउटा ठाउँमा जान्थेँ, लुगा किन्नु पऱ्यो भने अर्को ठाउँमा जान्थेँ, इलेक्ट्रोनिक्स किन्नु पऱ्यो भने अर्को ठाउँमा जान्थेँ, होइन घरमा सजाउने सामान कप सपहरू किन्नु पऱ्यो भने अर्को ठाउँमा जान्थेँ। उसले एउटै बिल्डिङमा यो सबै चिजलाई ल्याइदियो भनेपछि मान्छेको टाइम बच्यो, मान्छेलाई कहीँ भौतारी राख्नु परेन, एउटै ठाउँमा गयो सबै ड्याक ड्याक किन्यो फर्केर आयो। त्यो कन्सेप्टले नै भाटभटिनीलाई चाहिँ आजको दिनमा चाहिँ मेगा डिपार्टमेन्टल स्टोर बनाएको, किनभने उसले मान्छेको के प्रब्लम सल्भ गर्यो त भन्दा, उसले मान्छेको 10 ठाउँमा भौतारी राख्नुपर्ने प्रब्लमलाई सल्भ गर्यो। एउटै छतमुनि सबै किसिमको सर्भिसेसहरू, वान स्टप सल्युसन फर एभ्री सर्भिसेस, एउटा घरको लागि चाहिने सबै चिज एउटै ठाउँमा राखिदियो। र अब त्यो इनफ्याक्ट उसले त्यति बल्कमा डिल गरेपछि बाहिरभन्दा सस्तो पनि पर्छ, र कुनै आइटम महँगो पऱ्यो भने पनि मान्छेलाई फरक परेन, किनभने उसको समय बचिरहेछ, त्यहाँ जाने, त्यहाँ के अरे गएर आफ्नो टाइम इन्भेस्ट गर्ने, त्यो सबै समय बच्नेको वर्थ चाहिँ मान्छेले अलिकति एक्स्ट्रा तिर्न पनि रेडी हुन्छ। अब अर्को कुरा गरौँ भनेको चाहिँ यहाँ काठमाडौँलाई लिएर चाहिँ यहाँ धेरै रेस्टुरेन्ट्सहरू छ, तर अब तपाईँ के अरे काठमाडौँको अलिक टाढा ठाउँमा बस्नुहुन्छ र कहीँ टाढाको रेस्टुरेन्टबाट खान मन लाग्यो भने अप्सन थिएन। सो यो फुड मान्डु भोज डिल्स भन्नेले के गर्यो भने मान्छेलाई घर बसी बसी नै जहाँबाट पनि फोनको बेसिसमा अर्डर गरेर, एपबाट अर्डर गरेर तपाईँ खाना तपाईँको सामु पुऱ्याइदियो। यो नयाँ त केही गरेको होइन नि त, मान्छेको एउटा निड थियो, निड पनि भन्नाले धेरैजनाको निड पनि थिएन होला, तर मान्छेको एउटा प्रब्लम लाई सल्भ गरे जस्तै गरेर एउटा नयाँ चिज डेभलप गरिदियो जसले चाहिँ सहजीकरण गरिदियो होइन। त्यो कारणले यसलाई पनि एउटा प्रब्लम सल्भिङ आइडिया मान्छ। तपाईँहरूले पनि अब आफ्नो कसरी गर्न सक्नुहुन्छ भने कम्युनिटीमा कसैको केक सपहरू बनाउन सकियो, अनलाइन केक डेलिभरीहरू गर्न सकियो होइन, सानोबाट सुरु गर्नु कि, बर्थडे त सबैको हुन्छ, सेलिब्रेसन त सबैको हुन्छ, त्यसो बर्थडेमा केकसँगै सबै तपाईँको सेलिब्रेसनसँगै क्यान्डलदेखि लिएर एभ्रिथिङको एउटा कम्प्लिट प्याकेज बनाएर तपाईँले धेरै पनि गर्नु पर्दैन, आफ्नै फेसबुकबाट ल मैले यो सर्भिसहरू दिँदैछु है भनेर पनि एडभर्टाइज गर्नुभयो भने एटलिस्ट दिन हप्तामा एउटा या दुइटा अर्डर त आउँछ होला है आफ्नै सर्कलबाट पनि। सो तपाईँको त्यो एउटा स्मल स्टार्टअप भयो नि। सो कुनै पनि प्रब्लमलाई सजिलो तरिकाले, मान्छेको टाइम बच्ने र एफोर्ट बच्ने तरिकाले तपाईँले त्यो प्रब्लमको सोल्युसन गर्न सक्नुभयो भने त्यो चाहिँ तपाईँको प्रब्लम सल्भिङ आइडियाको स्टार्टअप हुन जान्छ। यसको लागि अब तपाईँले कसरी आइडिया सोच्ने भनेर दिमाग धेरै लगाइराख्नै पर्दैन। 15-20 मान्छेहरूलाई ऱ्यान्डम्ली सोध्नु, तपाईँले जिन्दगीमा के अरे हरेक दिन फेस गरेको प्रब्लमहरू चाहिँ के हो भनेर लिस्ट डाउन गर्नुहोस्, अनि त्यसपछि 20 डेटालाई कम्पाइल गरेर हेर्नुहोस् सबैजनाको कमन प्रब्लम के छ, त त्यो कमन प्रब्लमको सोल्युसनको लागि तपाईँले के गर्न सक्नुहुन्छ, त्यो मात्र तपाईँले गरिदिनु भयो भने तपाईँको एउटा नयाँ बिजनेस सेटअप हुन्छ। द्याट्स हाउ यु डेभलप एन आइडिया फर अ प्रब्लम सल्भिङ के अरे जनरमा है। सबभन्दा सजिलो चाहिँ यही हुन्छ, मान्छेलाई त्यो इनोभेटिभ आइडिया भन्दा पनि प्रब्लम सल्भिङ आइडियातिर चाहिँ अलिकति ध्यान र एफर्ट लगाउनु भयो भने एउटा बिजनेस चाहिँ छिटो सुरु हुनसक्छ। अनि अब आइडिया चाहिँ भयो होइन, तर सबै आइडिया त बिजनेस हुँदैन नि त। त्यो आइडियालाई चाहिँ कसरी यो बिजनेस होला कि नहोला भनेर हेर्नेको लागि चाहिँ 2-3 मेन चिजहरू हुन्छ। त्यो आइडियाले
पछि गएर धेरै लाखौँजना मान्छेलाई चाहिँ सर्भिस दिन सक्छ कि सक्दैन भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। र त्यो आइडिया तपाईँले कुनै प्रब्लम सल्भ गर्नुभयो या त्यो आइडियाले तपाईँले बिजनेस गर्नुभयो भने तपाईँको आइडियाको लागि कोही मान्छेले केही रुपियाँ तपाईँलाई दिनलाई राजी हुन्छ कि हुँदैन। एउटा रेभेन्यू जेनेरेट हुनु पऱ्यो त्यो आइडियाबाट, अर्को स्केलेबल हुनु पऱ्यो त्यो आइडिया। यो दुइटा चाहिँ ठुलो मापदण्ड हो त्यो एउटा स्टार्टअपलाई राम्ररी अगाडि लिएर जाने कि नजाने भनेर चाहिँ बुझ्नको लागि। अब यसमा बायस्ड भएर भन्दा पनि तपाईँले एउटा केही प्रोटोटाइप बनाउने सानो, अनि त्यसपछि आफ्नै सर्कलमा म तपाईँको यो प्रब्लम सल्भ गर्छु, यो प्रब्लम सल्भ गरे बापत तपाईँले मलाई 20 रुपियाँ या 30 रुपियाँ या 50 रुपियाँ या 100 रुपियाँ दिनुहुन्छ कि हुँदैन त भनेर जसले चाहिँ अनबायस्ड ओपिनियन तपाईँलाई दिनुहुन्छ उहाँहरूलाई सोध्ने हो क्या। अझ सकिन्छ भने उल्टे बेच्ने पनि हो। त्यसले चाहिँ तपाईँलाई भ्यालिडेट गर्छ क्या, तपाईँको आइडियालाई भ्यालिडेट गर्छ कि होइन यो चाहिँ साँच्चीकै नै राम्रो आइडिया हो, यसबाट हुनसक्छ केही न केही भनेर चाहिँ बेनिफिट हुन्छ होइन। सो दुईवटा किसिममा चाहिँ जहिले पनि आफ्नो आइडियालाई हेर्नु, यो आइडियाले मलाई रेभिन्यू जेनेरेट गरेर दिन्छ कि दिँदैन, किनभने जतिसुकै खतरनाक आइडिया होस् तपाईँको होइन त्यसले पैसा जेनेरेट गरेर दिँदैन भने त्यो एउटा बिजनेस बन्नै सक्दैन। इमोसनल भएर सोच्नु हुँदैन यसलाई, मैले सोचेको आइडिया यो राम्रै हुन्छ यो यसले राम्रै गर्छ भन्ने हुँदैन। जहिले पनि रेभिन्यू जेनेरेट गर्छ कि गर्दैन आइडियाले, र यसलाई पछि मैले एक्सपान्ड गर्न सक्छु कि सक्दिनँ होइन, त्यो अनुसारले चाहिँ यसलाई तपाईँले लिएर जानुपर्छ है। अब आइडिया पनि भयो, अब बिजनेस स्टार्ट गर्नको लागि नेपालमा चाहिँ के छ त, पैसाको कुरा आउँछ होइन। मैले पहिला पनि भनेको छु, नेपालमा बिजनेस स्टार्ट गर्नको लागि पैसा मान्छेहरूले ब्याङ्कले अनि त्यसपछि सिड फन्डिङ गर्ने क्या भेन्चर क्यापिटलहरूले सजिलै दिन्छ भनेर चाहिँ नसोचे हुन्छ। त्यसैले आफ्नो आइडियालाई चाहिँ आफूले सक्ने जनरमा चाहिँ राख्नुपर्छ। भन्नाले कसरी भने, तपाईँको सोर्स अफ फन्ड भनेको कि एउटा तपाईँको परिवार, एउटा तपाईँको साथीभाइहरू, अनि त्यसपछि रिलेटिभ्सहरू, त्यति नै हो। फर्स्टमा तपाईँले यतिबाट जति फन्डहरू निकाल्न सक्नुहुन्छ त्यहीबाट नै तपाईँको आइडिया जेनेरेट एउटा बिजनेस लिएर जानको लागि त्यही आइडियामा मात्र काम गर्नुहोस् जुनमा चाहिँ तपाईँले यति फन्डले चाहिँ भ्याउनुहुन्छ। र म्याक्सिमम् अर्को दियो कसैले भन्यो भने कुनै पनि तपाईँको नजिकैको कोअपरेटिभ सोसाइटीहरूले थोरै थोरै दिन्छ, नत्र ब्याङ्कहरूले चाहिँ धितो सितो नहालिकन चाहिँ पैसाहरू कहिले पनि दिँदैन। अनि यो भेन्चर क्यापिटल फन्ड, एन्जल इन्भेस्टरहरू भन्छन् नि, यो हजारवटामा जम्मा एक या दुईजना पाउने चिज हो। सो त्यसलाई चाहिँ त्यसलाई चाहिँ त्यसले गर्दाखेरि चाहिँ तपाईँ यो ठुलो एकदमै धेरै आइडियालाई चाहिँ फर्स्टमा चाहिँ दिमागमा नराख्नु। कसको के एउटा सानो आवाजहरू आउनु थाल्यो, म्युट गरिदिनु होला प्लिज अरूहरूले। सो यस, पहिला फर्स्ट स्टेप तपाईँ आफू रेडी छ कि छैन आइडिया के अरे बिजनेसको लागि, रेडी छ भनेपछि आइडिया कसरी जेनेरेट गर्ने, आइडिया जेनेरेट गरिसकेपछि पैसा कहाँबाट ल्याउने त्यो कुरा पनि भने। अब पैसा ल्याइसकेपछि स्टार्ट गर्नको लागि चाहिँ फर्स्ट दुईवटा स्टेप चाहिँ लिइहाल्नुपर्छ आफूले, एउटा अब भनौँ न लिगल्ली चाहिँ त्यसलाई रेजिस्टर गराइहाल्नुपर्छ है। अब रेजिस्टर कसरी गराउने भनेर चाहिँ त्यसमा धेरै धेरै फ्याक्टरहरूले डिपेन्ड गर्छ होइन, तपाईँ एक्लै गर्दै हुनुहुन्छ कि तपाईँ दुईजना मिलेर गर्दै हुनुहुन्छ कि तपाईँको क्यापिटल कति हुन्छ, त्यही अनुसारले कम्पनी फर्म गर्ने कि पार्टनरसिप फर्म गर्ने कि जस्ट एउटा प्रोप्राइटरसिप फर्म मात्र गर्ने कि भनेर चाहिँ एउटा नजिकैको कोही लिगल एडभाइजरसँग चाहिँ सजेस्ट गर्नुहोला र रेजिस्टर पनि गर्नुहोला। यदि दुईजना को फाउन्डरहरू हुनुहुन्छ भने म चाहिँ के भन्छु भने एक्लै गर्नुभन्दा पनि दुई तिनजना मिलेर गर्नुहोस्, त्यो भयो भने चाहिँ तपाईँको सक्सेस हुने रेट चाहिँ अलिकति बढी हुन्छ होइन। अनि उहाँहरूसँग गर्दाखेरि चाहिँ के हुन्छ भने साथी जस्तो सुकै जे भयो भने पनि लिगल चिज चाहिँ डकुमेन्टेसनमा लिखितमा राख्नुहोस्, सो द्याट भोलिको दिनमा तपाईँहरूको मित्रतालाई फरक नपरोस् र बिजनेसलाई पनि फरक नपरोस्। हामी अकाउन्ट्समा पढ्छौँ बिजनेस एन्टिटी कन्सेप्ट, भन्नाले कुनै पनि चिज रेजिस्टर गरिसक्नु भएपछि एउटा बिजनेसको आइडेन्टिटी अलग हुन्छ, ओनर्स आर डिफरेन्ट, बिजनेस इज डिफरेन्ट होइन। जब बिजनेस रेजिस्टर गरिसक्नुहुन्छ त्यो बिजनेसको तपाईँ ओनर भए पनि इम्प्लोइ हुनुहुन्छ, तपाईँहरू दुईजना पार्टनर भए पनि दुईजना इम्प्लोइ हुनुहुन्छ। सो बिचमा एकजना पार्टनरले छोडेर जाने भन्ने कुरा आइसकेपछि या त बिजनेस बन्द गर्नुपर्ने स्थिति आउँछ होइन, कि त त्यो पार्टनरको लागि केही अर्को सब्सटिच्युट गर्नुपर्ने स्थिति आउँछ। सो यो नहुनको लागि मेरो एक्सपिरियन्सबाट मैले चाहिँ के भन्छु भने, तपाईँहरूले फर्स्टमै टर्म्स एन्ड कन्डिसन्स चाहिँ क्लियर राख्नु होला, जतिसुकै मिल्ने साथी भए पनि लिगल कुराहरूमा चाहिँ
लिखितमा सबै चिजलाई राख्नुहोला, सो द्याट भोलिको दिनमा तपाईँको मित्रता पनि राम्रै रहोस्, बिजनेस पनि तपाईँहरूको बिचको मनमुटावबाट चाहिँ कहिले पनि बन्द नहोस्। मौखिक रूपमा कहिले पनि केही पनि व्यापार नगर्नुहोला, कहिले पनि कोही साथीसँग गरे पनि ल म यस्तो गर्छु उस्तो गर्छु भने कमिटमेन्ट पनि तपाईँले मौखिक दिनुभयो भने पनि त्यसलाई लिखितमा लेख्ने बानी गर्नुहोस्। होइन त्यो एउटा चाहिँ कन्ट्र्याक्ट पेपर या लिगल डकुमेन्ट चाहिँ एकदम स्ट्रङ चाहिन्छ है तपाईँलाई, किनभने भोलिको दिनमा तपाईँको बिजनेसले चाहिँ धेरैजना मान्छेहरूलाई केटर गर्छ, धेरैजना इम्प्लोइहरू पनि हुन्छ। त्यो बिजनेस बन्द गर्नु भनेको तपाईँले धेरै परिवारहरूलाई फरक पार्नुको कुरा आउँछ, एकदमै ठुलो रेस्पोन्सिबिलिटी हो यो एउटा। त्यसैले त्यो रेस्पोन्सिबिलिटी निभाउनको लागि चाहिँ डे जिरोदेखि नै हामी एकदमै सतर्क भएर चाहिँ हिँड्नुपर्छ है। अनि त्यसपछि अब बिजनेस र अन्टरप्रेनरसिपको कुरा गर्दाखेरि नेपालमा स्कोप अहिलेको टाइम जस्तो चाहिँ राम्रो कहिले पनि छैन होला है, किनभने हाम्रो देश प्रब्लमै प्रब्लमले भरिपूर्ण छ। अहिले केही चिजमा पनि सिस्टम बनेको छैन, केही चिजमा पनि राम्रो तरिकाले सरल तरिकाले केही पनि भएको छैन। भनेपछि एउटा कम्युनिटी लेभलदेखि, एउटा गभर्नेन्स लेभलदेखि, एउटा प्राइभेट लेभलदेखि, पब्लिक लेभलदेखि हरेक ठाउँमा प्रब्लम छ। सो यो चाहिँ बेस्ट टाइम हो नेपालको सिनेरियोमा कि तपाईँले कुनै पनि यो प्रब्लमहरूको सोल्युसन सिस्टमेटिक वेमा चाहिँ डेभलप गर्न सक्नुभयो र त्यसलाई चाहिँ इन्टिग्रेट गरेर अगाडि बढ्न सक्नुभयो भने अहिले चाहिँ नेपाल चाहिँ एकदमै स्टार्टअपहरूको लागि चाहिँ बेस्ट अपर्च्युनिटी नै मलाई लाग्छ है। सो त्यसमा तपाईँहरूले केही कदम चाल्नु नै पर्ने हो भने चाहिँ चालिहाल्नुहोस्। अब लकडाउन पनि बिस्तारै खुल्दै जान्छ, अबको दिनमा झन् लकडाउनले गर्दा धेरै अरू प्रब्लमको प्रब्लमहरू आइरहेको हुन्छ। त्यो प्रब्लमको सोल्युसन लिएर तपाईँ अगाडि बढ्दै जानुभयो भने सानोतिनो व्यापार हुँदै जान्छ। र तपाईँहरू यति यङ हुनुहुन्छ अहिले होइन, म चाहिँ के सजेस्ट गर्छु भने थोरै चाहिँ स्टक मार्केटको बारेमा पनि बुझ्नु होला, किनभने स्टार्टमा तपाईँले चाहिँ व्यापार गर्नुभन्दा पनि के हुन्छ भने बिजनेसमा एङ्जाइटी धेरै हुन्छ क्या, हामीलाई रातोरात पैसा कमाइहाल्नु पर्ने होइन, पैसा हालिसकेपछि तुरन्त पैसा आइहाल्नु पर्ने, आएन भने हामी डिप्रेस हुने, त्यस्तो किसिमको चाहिँ एकदमै लक्षणहरू चाहिँ हुन्छ। सो यसलाई चाहिँ गर्नुको लागि तपाईँ इभन एसएलसी पछि नै त्यो एउटा डिमेट एकाउन्ट खोलेर होइन, एउटा ब्याङ्कमा खाता हुँदै हुन्छ, त्यही ब्याङ्कमा गएर डिमेट एकाउन्ट खोल्नुहोस्। अहिले त अब अनलाइन पनि गर्न सकिन्छ, थोरै 5,000 सुरु गर्न सकिन्छ क्या एउटा सेयर मार्केटमा व्यापार किनेर राखिदिनु भयो र तपाईँ अब भनौँ न बिबिएस बिबिए बिबिए गरिसकेपछि पनि हेर्न जानुभयो भने त्यसको भ्यालु कहाँ पुगिसक्छ क्या। सो एभ्री वान सुड इन्भेस्ट इन स्टक मार्केट थोरै थोरै गरेर, अनि त्यसले चाहिँ के गर्छ भने स्टक मार्केट माथि तल जाँदाखेरि तपाईँलाई पनि इन्फर्मेसन पनि आइरहेको छ होइन, बिजनेस कसरी गर्ने भनेर, अनि एउटा बिजनेस एन्जाइटीलाई पनि त्यसले हेल्प गर्छ क्या, किनभने स्टक मार्केटको उतार चढाव हुन्छ भनेपछि राम्रो दिन पनि देख्नुहुन्छ नराम्रो दिन पनि देख्नुहुन्छ क्या, अनि दुःखमा आत्तिँदैन सुखमा मातिँदैन मान्छे। तर यो फ्युचर चाहिँ एउटा बिजनेसम्यानमा हुनलाई चाहिँ एकदमै जरुरी छ, र यो सानो लेभलमा चाहिँ स्टक मार्केट जस्तो राम्रो टिचर चाहिँ मैले कोही पनि देख्दिनँ है। सो जो जसले गर्न सक्नुहुन्छ महिनाको या 2 महिनामा 5,000-6,000 जुन चाहिँ पकेट मनी हुन्छ त्यो स्टक मार्केटमा इन्भेस्ट गरेर राखिदिइरह्यो हुन्छ क्या, सो द्याट पछि अलिकति 2-3 वर्षपछि तपाईँले हेर्नुभयो भने, 2-3 वर्षपछि हेर्नुभयो भने त तपाईँलाई 200% ग्यारेन्टी प्रफिटै हुन्छ होइन, तर डेली हेर्नुभयो भने चाहिँ त्यो फ्लक्चुएट भइरहेको हुन्छ कि। सो यो चाहिँ एउटा बिजनेस कल्चर डेभलप आफूमा चाहिँ डेभलप गर्दै लिएर जाने कुरा भयो। अनि अब अरू के कति बेर भयो, हाफ एन आवर भयो, ल हाफ एन आवर भइसक्यो भनेपछि त अब एउटा क्वेसन एन्सर राउन्ड लिउँ न त हामी यसपालि, कसको के जिज्ञासाहरू छ त्यो क्वेसन एन्सरलाई चाहिँ अब म चाहिँ केटर गर्छु है त। सो हाम्रो होस्ट जो हुनुहुन्छ प्लिज क्वेसन एन्सरको लागि जो जसले रेज ह्यान्ड गर्नुहुन्छ उहाँहरूलाई चाहिँ अनम्युट गरिदिनुहोस्, उहाँहरूले क्वेसन सोध्नुहुन्छ र म त्यसको एन्सर दिउँ। या टाइप पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। थ्याङ्क यू सो मच सर फर यर वर्ड्स। यदि यहाँ कोहीसँग आफ्नो क्वेसन छ भने हाम्रो गेस्टसँग डाइरेक्टली इन्ट्राक्ट गर्न सक्नुहुन्छ, प्लिज रेज योर ह्यान्ड अनि त्यसपछि सोध्नुहोस् क्वेसन आफ्नो। सरोज खनालले हात उठाउनु। नमस्ते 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 नमस्ते, सन्जय हुन्छ होला सबैजना। सो म चाहिँ सरोज खनाल, घर चाहिँ मेरो सैना मैना ट्रामापुर बुटोलबाट नजिकै। सो मैले यत्रो बेर सुनिसकेँ तपाईँ एउटा बिजनेसम्यान हुनुहुन्छ होइन, मैले पनि एउटा क्वेसन राखेको थिएँ यहाँभित्र, जुन तपाईँ पनि अब यङ अलिकति यङ एजबाटै यहाँसम्म आउनुभयो होइन। सो अनि तपाईँलाई चाहिँ यहाँभित्र आउँदासम्म कतिको अब्सट्रागलहरू आए होइन, सो कसरी फेस गर्नुभयो, छोटो
दिनु होला, हामी पनि अब बिजनेस गर्ने सोचिरहेको छौँ होइन, अगाडि बढ्न सोचिरहेको छौँ। छोटो तपाईँलाई कस्तो आयो र तपाईँले कसरी अगाडि बढ्नुभयो त्यति सानसानो पोइन्टहरू मात्रै भनिदिनु भयो भने सजिलो हुन्थ्यो हामीलाई पनि। म मेरो भन्नुपर्दाखेरि चाहिँ कस्तो छ भने म चाहिँ मेरो पारिवारिक ब्याकग्राउन्ड चाहिँ मुभी इन्डस्ट्रीसँग रिलेटेड थियो होइन। मेरो बुवा चाहिँ सानो म सानो हुँदादेखि नै मुभीहरू बनाउनुहुन्थ्यो। सो म मेरो ब्याकग्राउन्ड चाहिँ मुभीसँग रिलेटेड भएकोले गर्दाखेरि चाहिँ मेरो परिवारबाट चाहिँ म मुभी लाइनमा जाओस् भन्ने नै उहाँहरूको इच्छा थियो। सो मेरो फर्स्ट बिजनेस एक्सपिरियन्स भनेकै उत्सव भन्ने मुभी थियो। को कोले हेर्नु भएको छ, हेर्नु भएको छैन थाहा भएन, हेर्नु भएको छैन भने युट्युबमा चाहिँ हेर्नु होला होइन। त्यो मुभी चाहिँ बनाइयो आफ्नै बलबुतामा, ड्याडले मलाई छोडिदिनु भएको थियो कि त आफैले बना भनेर होइन। त्यो मुभी बनाइसकेर रिलिज भइसक्दाखेरि चाहिँ त्यो हाम्रो श्रीकृष्ण श्रेष्ठको कोहिनूरको बेला परेको थियो कि। सो त्यो मुभीले चाहिँ कमर्सियली सक्सेस दिन सकेन। सो आई ह्याड अ भेरी ब्याड बिजनेसको एक्सपिरियन्स फर्स्ट ह्यान्डमै कि। झन्डै झन्डै मैले केही नभए पनि परिवारको 50-60 लाख रुपियाँ डुबाएँ फर्स्ट बिजनेसमै मुभी बनाएर होइन। अनि त्यसपछि चाहिँ के भयो भने म सिए पढेर आइसकेको मान्छे, मुभीमा फेलियर भइसकेको थिएँ, सँगसँगै मेरो लेभलको सँगैको साथीहरू चाहिँ कोही डक्टर भइरहेको थियो, कोही इन्जिनियर भइरहेको थियो। अनि मलाई चाहिँ एउटा गिल्ट भइरहेको थियो क्या भित्र कि यत्रो उमेरसम्ममा पनि अब म के त म स्ट्रगलिङ एक्टर स्ट्रगलिङ के हो त भनेर भन्दाखेरि चाहिँ अनि मैले चाहिँ ल अब बिजनेसै गर्नु पऱ्यो भन्ने चाहिँ सोच बनाइसकेपछि मेरो म इन्डियामा पुनामा बस्दाखेरि जो साथी थियो उसले चाहिँ ल यो एउटा नयाँ बिजनेस हामीले सुरु गर्न लागेको, तिमीसँग क्यालिबर पनि छ, आउन त सँगै गरौँ भनेर चाहिँ यो कन्स्ट्रक्सन लाइनसँग सम्बन्धित बिजनेसमा चाहिँ मलाई लिएर आयो। अब म पढेको चार्टर्ड एकाउन्टेन्ट तर यहाँ लाइनमा काम गर्नु परिरहेको थियो कन्स्ट्रक्सन लाइनमा होइन, केही पनि नलेज थिएन, आइडिया पनि थिएन। तर एउटा गट फिलिङ चाहिँ के थियो भने जे चिजमा हात हाल्छु म आफ्नो 200% दिन्छु। सायद त्यो फिल्डमा पढेर आएको मान्छे भन्दा पनि म पढेर आएको मान्छेले चाहिँ राम्रो गर्छु भन्ने चाहिँ कन्फिडेन्स थियो। सो त्यही कारणले चाहिँ म कन्स्ट्रक्सनमा गएँ। मैले जे सामान ल्याएर यहाँ काम गर्नुपर्ने थियो त्यसको बारेमा मैले एकदमै इन्टरनेटमा धेरै रिसर्च गरेँ, अनि रिसर्च गरेर धेरै ठाउँहरूमा धाएँ, मान्छेहरूलाई भेटेँ, आफ्नो सर्कल पनि ग्रो गरेँ। अनि बिस्तारै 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 बिजनेस गर्दै लिएर गएपछि यो कन्स्ट्रक्सन लाइनमा काम गर्दा गर्दै अनि यो फुड एन्ड बेभरेज इन्डस्ट्रीतिर पनि हात हाल्न मन लाग्यो। किनभने यो कन्स्ट्रक्सन लाइन चाहिँ क्रेडिटको व्यापार हो, नेपालमा थाहा नै छ तपाईँहरूलाई, फर्स्टमा कुनै पनि बिजनेस गर्दाखेरि सर्टेन अमाउन्ट एडभान्स आउँछ अनि बाँकीको पैसा लिनलाई चाहिँ धेरै टाइम लाग्छ कि। अनि फुड एन्ड बेभरेज इन्डस्ट्री चाहिँ यस्तो हो जहाँ चाहिँ क्रेडिट चल्दैन, मान्छेहरूले खाना खाइसकेपछि धेरै क्रेडिट राख्दैनन्, क्यासको व्यापार भयो। सो क्रेडिट र क्यास क्यासलाई चाहिँ मैले ब्यालेन्स गर्नुको लागि दुइटा व्यापार गरेँ। च्यालेन्जेस दुइटैमा आयो किनभने म न फुड एन्ड बेभरेज इन्डस्ट्री पढेको मान्छे न कन्स्ट्रक्सन लाइन पढेको मान्छे, मेरो ब्याकग्राउन्ड इज फुल्ली कमर्सियल कमर्ससँग रिलेटेड ब्याकग्राउन्ड थियो। तर द थिङ इज पढेको कुरा चाहिँ सधैँ कहीँ न कहीँ चाहिँ काम लाग्दो रहेछ क्या। तपाईँले जेसुकै पढ्नुभयो भने पनि कहीँ न कहीँ चाहिँ युज हुन्छ। अनि त्यो फाइनेन्सको नलेज, त्यो अकाउन्ट्सको नलेज र एउटा बेसिक कमन सेन्स र आफ्नो रिसर्चको बेसिसमा चाहिँ मैले धेरै अडचनहरू पनि सिक्दै गएँ। त्यसपछि कतिवटा प्रब्लमहरू आउँदै गयो, कतिजना कति ठुल्ठुलै प्रब्लम पनि आयो होइन, तर त्यसलाई चाहिँ मैले चाहिँ त्यो बिजनेसहरूलाई नछाडिकन लेट सल्भ इट भन्दै भन्दै बिस्तारै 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 अगाडि बढ्यो। अहिले पनि भर्खरै अलिकति स्टेबल भएको थियो, अब यो लकडाउनले फेरि गाह्रो गरिदिएको छ। जति पनि फुड एन्ड बेभरेज इन्डस्ट्री थियो अहिले त कम्प्लिट बन्द छ, खालि यो मैले गरेको कन्स्ट्रक्सन व्यापार मात्र अलिकति ठिक ठिकै छ भनौँ न, अब फेरि जिरोबाट सुरु गर्नुपर्ने बेला आएको छ। सो यस, हाम्रो नेपालमा गभर्नेन्सदेखि लिएर एभ्रिथिङ एकदम अनस्टेबल छ, यहाँको बिजनेस सिनेरियो पनि एकदम अनस्टेबल छ। तर यहाँ यदि हामीले लागेर केही गर्न सक्यो भने संसारको कुनै पनि ठाउँमा हामीलाई कहिले पनि एक्लै छोडिदियोस्, हामीले केही न केही चाहिँ गर्छौँ, त्यति कन्फिडेन्स चाहिँ आउँछ। सो यस, स्ट्रगल जारी छ तर कन्टिन्युटी र पर्सिस्टेन्स र कन्सिस्टेन्सी चाहिँ मैले अगाडि राख्दै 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 नै बढिरहेको छु। सो तपाईँले पनि केही गरिहाल्नुभयो भने आफू पर्सिस्टेन्ट हुनु अनि कन्सिस्टेन्ट हुनु, प्रब्लमको प्रब्लम भनेको आइरहेको छ त्यसलाई ट्याकल गर्दै अगाडि बढ्ने हो। सुन्दाखेरि एकदम मोटिभेसनल कुरा गरे जस्तो लाग्छ तर दिस इज द रियालिटी एन्ड दिस इज व्हाट आई एम डुइङ। थ्याङ्क यू सो मच सर, थ्याङ्क यू सो मच। हामीसँग गुगल फर्म भरेर पनि धेरैले क्वेसन राख्नु भएको छ, म एउटा क्वेसन हजुरलाई सोध्न चाहन्छु। वाट यु थिंक वाट क्यान बी डन टु इन्करेज नेपाली युथ टु स्टार्ट देयर ओन बिजनेस इन देयर ओन कन्ट्री? देशले केही गर्दैन, जे गर्नु छ आफैले गर्नुपर्ने हो होइन। म सधैँ सबैलाई के भन्छु भने
पहाड हेरेर नतर्स्यौँ, हामीलाई ऊ त्यहाँ माथि जानु छ भनेर तलबाट फेरमा हेरेर मात्र नतर्स्यौँ, अगाडिको फ्यु डिस्टेन्स मात्र हेरौँ, दुई कदम हेरौँ। बिजनेस गर्ने इच्छा छ, केही गर्न मन छ भने तपाईँ स्टार्ट गरिहाल्नु के। अनि अर्को कुरा पनि के भन्छु भने तपाईँले, मैले धेरै मेरो सर्कलमा सुनेको छु क्या मान्छेहरूले, म पनि बिजनेस गर्नुपर्ने, म पनि बिजनेस गर्नुपर्ने, दुई वर्षपछि भेट्यो त्यही हुन्छ, म पनि बिजनेस गर्नुपर्ने, म पनि बिजनेस गर्नुपर्ने। कदम चाहिँ के लियो त, गर्नुपर्ने त गर्नुपर्ने सबैको दिमागमा छ, लाइफलाई केही गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर, तर इट टेक्स टु स्टेप्सको गट्स के। फर्स्टको पहिला चाहिँ चालिहाल्नुपर्छ, अनि त्यो दुई स्टेप चालिसकेपछि बाँकीको दुई स्टेप खुल्छ क्या आफै। तपाईँलाई थाहा हुँदैन त्यसपछि, त्यो दुई स्टेप चालेपछि अर्को दुई स्टेप के हुन्छ भनेर तपाईँलाई आजको दिनमा थाहा हुँदैन क्या, तर स्टेप चाहिँ लिनु पऱ्यो। लिइसकेपछि म 100% ग्यारेन्टी गर्छु कि अर्को दुई स्टेप चाहिँ तपाईँले देख्नुहुन्छ, अनि फेरि त्यो दुई स्टेप लिनु, अर्को दुई स्टेप देख्नुहुन्छ। त्यसैले दुई दुई स्टेप लिँदै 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 जाँदा तपाईँ कतिखेर त्यो डाँडामाथि पुगिसक्नुहुन्छ तपाईँलाई थाहा नै हुँदैन। सो द मेन पोइन्ट इज यु सुड स्टार्ट डुइङ समथिङ अबाउट युर आइडिया, त्यसलाई थन्काएर मात्र नराखौँ, साथीभाइसँग सल्लाह गरौँ, जो जो इन हुन्छ त्यसलाई अगाडि बढाइहालौँ। यदि एउटा आइडिया तपाईँको सर्कलमा दुई महिनाभन्दा बढीसम्म पनि ए गरौँ न त भनेर मात्र पनि बसिरहेछ भने त्यो सर्कल छोडिदिनुहोस्, त्यो त्यहाँभन्दा अगाडि बढ्दै बढ्दैन, अर्को सर्कलमा लिएर जानुहोस् त्यो आइडियालाई। यु आर द एभरेज अफ फाइभ पिपल द्याट यु डेली मिट, तपाईँ जो पाँचजना जो मान्छेसँग डेली भेट्नुहुन्छ नि उहाँकै तपाईँ एभरेज हो जहिले पनि। त्यसैले आफ्नो सर्कल चाहिँ एकदमै छानेर चुनेर मात्र गर्नुहोस्, र कुनै पनि बिजनेस आइडिया केही छ भने, गरिहाल्ने खालको चाहिँ आइडिया छ भने एउटा सर्कलमा भन्नुहोस्, दुई महिनाभन्दा बढी त्यो सर्कललाई वेट नगर्नुहोस् कि मसँग आऊ काम गर भनेर। दुई महिनासम्म पनि त्यो सर्कलबाट एक स्टेप पनि चालेन भने अर्को फ्रेन्ड सर्कलमा जानुहोस्, त्यहाँ आइडिया सेयर गर्नुहोस्, त्यहाँबाट केही होला। सो एकै ठाउँमा बसिरहनु भयो भने पाँच वर्षपछि पनि तपाईँलाई भेट्यो भने मैले चाहिँ केही गर्न खोजेको थिएँ भन्ने बाहेक अर्को केही पनि डाइलग चाहिँ आउँदैन। सो फर माई फर everyone who is trying to do something, I would suggest ki ek step ya dui step huncha ni, first step chai lina lai cha kathin ho, tes pachi ko bato aafai khuldai auncha, thore aafule sakne lagani garera, aafule garna sakne, aafule bhogna sakne khalko chai risk liera chai agadi cha badhau ke, tyo badhisakepachi bato haru aafai khuldai jauncha, ke tha euta bato liera agadi badhai huncha, tara tya aisakepachi dherai arko bato haru khulera gayepachi arkai track ma pani jana sakinchha। So चाल्नु चाहिँ पर्यो कि, खालि कुरा मात्र गरेर दिमागमा मात्र राखेर चाहिँ केही भएन, यु निड टु टेक द फर्स्ट स्टेप। जसले पनि यो क्वेसन सोध्नु भएको थियो उहाँले आफ्नो एन्सर पाउनु भयो होला आई थिङ्क। हामीसँग अर्को क्वेसन पनि छ, त्यो क्वेसन म राख्न चाहे, हाउ टु बिल्ड लङ लास्टिङ एन्टरप्रेनरसिप। लङ लास्टिङ एन्टरप्रेनरसिप बन्नको लागि यु निड अ गुड टिम, यु निड गुड पिपल टु बी अराउन्ड यु, र तपाईँले केही पनि स्टार्ट गर्नुहुन्छ यु निड द राइट पिपल फर द राइट जब। यो मेरो मामाको छोरा हो, यो मेरो काकाको छोरा हो, यो मेरो मिल्ने साथी हो, यो मेरो यो हो भनेर तपाईँले बिजनेसमा राख्नुभयो भने त्यो हुँदैन। यदि तपाईँ पनि आफू एज अ ओनर हो र तपाईँले आफ्नो बिजनेसलाई राम्ररी रन गर्न सकिरहनु भएको छैन भने हायर अ प्रोफेसनल सिइओ, अनि मात्र तपाईँको बिजनेस राम्ररी जान्छ। राइट पर्सन फर द राइट जब हुनु पर्यो, कसैले पनि यो भन्छ नि, ल मेरो ड्याडीले चिनेको मान्छेको छोरा हो यसलाई चाहिँ केही जबमा हाल्दैन भन्ने हिसाबले, जुन दिन तपाईँले हाल्नुभयो कम्पनीमा उसको दक्षता नहेरिकन तपाईँ ओह्रालो लाग्नुभयो। तपाईँको कम्पनी इज अ भेरी बिग रेस्पोन्सिबिलिटी, र यहाँ मान्छेहरू पढेर पोख्त भएर काम गर्नको लागि एकदमै बसिरहेको बेला तपाईँले त्यो अपर्च्युनिटी चाहिँ कसैलाई नातावादको रूपमा चाहिँ दिनु हुँदैन। म पनि त्यही गर्छु, मेरो कुनै पनि कम्पनीमा जब गर्नु छ भने म प्रपर आफूले कहिले पनि हायर गर्दिनँ। आई ह्याभ पिपल जसले चाहिँ प्रपरली इन्टरभ्यू लिन्छ, जे लिन्छ, त्यसपछि ऊ लायक छ भने बल्ल उसलाई चाहिँ जब दिइन्छ। किनभने भोलिको दिनमा तपाईँ कति टाढा जानुहुन्छ भनेर यही मान्छेहरूले निर्धारण गर्ने हो क्या, तपाईँको इमेज कस्तो हुन्छ भनेर यही मान्छेहरूले निर्धारण गर्ने हो। हरेक ठाउँमा त तपाईँ आफू जान सक्नुहुन्न, हरेक ठाउँमा त तपाईँ आफू पुग्न सक्नुहुन्न। तपाईँको रिप्रेजेन्टेटिभ भएर जो मान्छे जान्छ त्यो मान्छे त सही हुनु पऱ्यो नि त, त्यो सही हुनको लागि तपाईँले सही मान्छेलाई त सही ठाउँमा त राख्नु पऱ्यो नि त। सो दिस इज अ भेरी बिग च्यालेन्ज इन नेपाल है। यहाँ चाहिँ हामीलाई एकदमै एक्सटर्नल प्रेसर्स आउँछ, मलाई पनि आएको थियो, धेरै नै आउँछ सधैँ नै, कहीँ गयो भने पनि यसलाई केही जम्मा राखिदिनु पऱ्यो, उसलाई केहीकोमा राखिदिनु पऱ्यो, उसले यो पढेर आएको छ, यो गरिदिनु पऱ्यो। त्यो बेसिसमा कहिले पनि नजानुहोस्, गाह्रो छ, स्ट्यान्ड लिनुपर्छ आफ्नो बिजनेसको लागि। राइट पिपल एट द राइट पोजिसन राख्नु भयो भने
तपाईँको चाहिँ फ्युचर चाहिँ धेरै लङ लास्टिङ चाहिँ जान्छ है. सो द्याट इज वान भेरी की एरिया द्याट यु सुड वर्क अन. नेक्स्ट क्वेसन प्लिज. नेटवर्किङ बिजनेस मार्केट कस्तो छ नेपालमा भनेर कसैले सोध्नु भएको छ होइन. नेटवर्किङ बिजनेसको मार्केट नेपालमा इल्लिगल छ. नेटवर्किङ बिजनेस गर्न पाइँदैन यहाँ प्रायः भन्ने भन्दाखेरि चाहिँ अफिसियली लिगल्ली चाहिँ है. जस्तै विदेशहरूमा लटरीहरू हुन्छ, त्यसपछि तपाईँको एउटा सेल गरेको बापत अर्कोलाई कमिसन जाने, उसले अर्कोलाई भन्ने, उसले अर्कोलाई भन्ने, त्यस्तो त्यस्तो पहिला पनि धेरै फ्रड केसहरू भएकोले गर्दाखेरि यस्तो खालको नेटवर्किङ बिजनेस चाहिँ नेपालमा चाहिँ लिगल छैन. सो अर्को नेटवर्किङ बिजनेस भनेको चाहिँ आफ्नै नेटवर्क बनाउने हो क्या. आफ्नै नेटवर्क बनाउने, आफ्नो नेटवर्क कसरी बनाउने भने आफ्नो सोसियल मिडिया प्रोफाइलबाट फेसबुक इन्स्टाग्रामलाई तपाईँहरूले सही युज गर्नु पऱ्यो क्या. वाट्स यो स्टेटस भन्दाखेरि फिलिङ बोर्ड, फिलिङ इमोसनल भन्दा पनि आफ्नो के छ त त्यो चिज चाहिँ सर्कलमा राख्नु न. युज इट मोर फर अ बिजनेस पर्पज राधर देन अ पर्सनल पर्पज. अबको आउँदो दिनमा प्राइभेसी इज एभ्रिथिङ. अबको 10 वर्षमा मान्छेले आफ्नो डेटा लुकाउनुको लागि पैसा तिर्छ होला, आफ्नो फोटो लुकाउनुको लागि पैसा तिर्छ होला. तपाईँ कहाँ जाँदै हुनुहुन्छ, तपाईँ कहाँ बस्दै हुनुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ होइन, त्यो त एकदमै पर्सनल कुरा हो नि. त्यो चिजहरूलाई चाहिँ धेरै पब्लिक नगरौँ. तर तपाईँले के गरिरहनु भएको छ त, मार्केटमा के ल्याउन खोजिरहनु भएको छ त, के सर्भिसहरू छ त, तपाईँले समाजलाई के योगदान दिन सक्नुहुन्छ त, त्यो कुराहरू चाहिँ बढी सोसियल मिडियामा गरौँ क्या. सो युज सोसियल मिडिया इन अ भेरी वाइज म्यानर, त्यो एउटा कुरा चाहिँ गरौँ है. अरू हेलो सर. हजुर. My name is Dipesh Acharya, sir. I do have one question for you, right? So, sir, bhannubhayo ta you are from CA. You did CA, haina? Hajur CA background, CA padheko student ho. Ani hajur ko field chahi yo entrepreneurship. What really motivates you to be the entrepreneur? My question is that, sir. Euta chahi entrepreneur bhayisake pachi euta chahi ke huncha bhane ni, ekdamai ramailo kura chahi bholi ko din ma ke huncha bhanera thaha nai hudaina. There is always new problem coming. There is always new opportunity coming. होइन तपाईँले जब गरिरहनु भएको छ या तपाईँले कुनै एउटा स्टेबल बिजनेस गरिरहनु भएको छ भने तपाईँलाई थाहा हुन्छ मेरो इयरली फोरकास्ट यो हो, मेरो सेल्स फिगर यो हो, मैले तिर्नुपर्ने यो हो, यो यो प्रब्लम हो भनेर. अन्टरप्रेनर भइसकेपछि चाहिँ तपाईँ अल्वेज नयाँ कुराहरूको खोजीमा हुन्छ होइन. नयाँ कुरा गरिसकेपछि नयाँ किसिमको प्रब्लमहरू आइरहेको हुन्छ. अनि मेरो सिएसँग चाहिँ अन्टरप्रेनरसिप रिलेसन चाहिँ केही पनि छैन. इट्स अ स्टडी, प्रोफेसनल स्टडी जुन मैले गरेँ त्यसको पढेको चिजको चाहिँ युज फर समथिङहरू चाहिँ मैले आफ्नो जिन्दगीमा कुनै पनि बिजनेसमा ल्याइरहेको छु. सो सधैँ हामीलाई के सिकाइरहेछ भने जे पढेको छ त्यही गर, जे पढेको छ त्यही गर. म चाहिँ त्योमा मान्दिनँ. सबैजनाले भन्छ के अरे दुईवटा नाउमा खुट्टा नराख डुब्छ भन्छ नि, त्यो पहिलाको जमानामा ठिक थियो. अहिले एउटा मात्र गर त, यसरी लकडाउन भइदियो त्यही एउटा बिजनेस चौपट भयो भने ठनठन गोपाल केही पनि हुँदैन. अहिले भनेको पोर्टफोलियो बनाउनुपर्छ. अहिले भनेको एउटा टेबल तपाईँको यदि इन्कमको सोर्स हो भने त्यसको चारवटा खुट्टा बनाउनुपर्छ. एउटा ढल्यो भने पनि तिनवटाले टेबललाई उठाएर राख्छ. डाइभर्सिफाई गर्नुपर्छ. अहिलेको जमाना भनेको डाइनामिक हुनुपर्छ. डोन्ट पुट अल योर एग्स इन वान बास्केट भन्छ नि, अहिले चाहिँ त्यो फलो गर्नुपर्ने बेला हो. कुन कतिखेर कहाँ के हुन्छ थाहा हुँदैन होइन. सो त्यो चाहिँ एउटा प्रोफेसनल डिग्री भयो. अन्टरप्रेनरसिपसँग रिलेटेड चाहिँ के हुन्छ भने एउटा डिफ्रेन्ट काइन्ड अफ एक्साइटमेन्ट छ, डिफ्रेन्ट काइन्ड अफ प्रब्लमहरू आइरह हुन्छ, मान्छेहरू भेटिरह हुन्छ, सर्कलहरू डिफ्रेन्ट हुन्छ, कहाँ लगेर कोसँग ठोक्याइदिन्छ थाहा नै हुँदैन. इट्स अ भेरी च्यालेन्जिङ थिङ. अनि बिहान उठ्दाखेरि पनि रमाइलो हुन्छ कि आजको दिनमा चाहिँ के हुन्छ त, आज के गर्न सकिएला त भन्ने हुन्छ. किनभने भोलिको दिनको के छ त भनेरै थाहा हुँदैन कि. त्यो कतिलाई चाहिँ त्यो स्केरी हुन्छ, मेरो लागि चाहिँ त्यो रमाइलो लाग्छ मलाई, बिकज आई एम युज टु दिस. र अझै पनि नयाँ नयाँ के गर्न सक्छु भनेर अझै दिमाग लगाइरहेको छु. अब यो लकडाउन पछि पनि अब मैले नयाँ चिज के गर्न सक्छु, कसरी सोसाइटीमा कन्ट्रिब्युट गर्न सकौँ, कसरी चाहिँ अरू केही नयाँ चिज ल्याउन सकौँ भन्नेमा मेरो अब 2-3 प्रोसेसहरू छ. सो यस, द्याट किप्स मी गोइङ एज अ अन्टरप्रेनर भनौँ न. द रिस्क फ्याक्टर एन्ड द अनसर्टेन्टी एन्ड द पोसिबिलिटी द्याट टुमोरो कुड ब्रिङ, त्यसले चाहिँ मलाई अन्टरप्रेनरसिपमा चाहिँ डटाइरहेको छ. Thank you so much, sir. Hajur.
प्रकाश सुवेदीले सिकिरहनु भएको छ के सोधिरहनु भएको छ कि सर वाट इज द फ्युचर अफ डाइरेक्ट सेलिङ बिजनेस इन नेपाल. डाइरेक्ट सेलिङ बिजनेस इन नेपालको फ्युचर धेरै नै राम्रो छ. डाइरेक्ट सेलिङ चाहिँ अब कस्तो हुन्छ भने यदि तपाईँले आफैले गर्न सक्नुहुन्छ भने वेल एन्ड फाइन, अदरवाइज अहिले इ कमर्स प्लेटफर्महरू छ जसले चाहिँ तपाईँलाई सिधै कस्टमरसँग कनेक्ट गराइदिन सक्छ, जस्तै दराजहरू भयो होइन, जसले चाहिँ तपाईँले आफ्नो एउटा स्टोर छ त्यसलाई अनलाइन लिएर गएर डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूलाई चाहिँ गर्न सक्नुभयो होइन, आफ्नै एउटा इ कमर्सको पोर्टल बनाएर तपाईँले बिजनेस गर्न चाहनुहुन्छ भने डाइरेक्ट सेलिङ भन्दा राम्रो त केही पनि होइन. बिकज नो मिडिएटर बिचमा, नो होलसेल रिटेलको चेन, भनेपछि कस्टमरलाई पनि सस्तो पऱ्यो, तपाईँ म्यानुफ्याक्चरलाई पनि ठ्याक्क डाइरेक्ट कस्टमरसँग लिङ्क हुनै पऱ्यो. सो डाइरेक्ट बिजनेस त जहिले पनि हो, तर हाम्रो नेपाल र वर्ल्ड वाइडमै के छ भने सबैको चाहिँ एउटा बिजनेसको चाहिँ एउटा चेन छ. म्यानुफ्याक्चरले होलसेलरलाई दिन्छ, होलसेलरले रिटेलरलाई दिन्छ, रिटेलरले कस्टमरलाई दिन्छ होइन, अनि यो चेन्जलाई चाहिँ डिस्रप्ट गर्नको लागि चाहिँ एकदमै टाइम लाग्छ र यसलाई चाहिँ डिस्रप्टिभ चेन्ज भन्छ. गर्न सक्यो भने राम्रो, तर गर्न दिँदैनन् मान्छेले फ्याक्चुअल फ्याक्ट कुरा गर्दा, किनभने सबै बिचको होलसेलरहरूको त जब जाने भयो नि त, सबै बिचको होलसेलरहरूको त सोर्स अफ इन्कम जाने भयो नि त. अनि म्यानुफ्याक्चरलाई पनि के हुन्छ भने तपाईँको सामान बिके पनि कस्टमरले लिए पनि नलिए पनि होलसेलरले उठाइदिन्छ भन्ने हुन्छ उहाँहरूलाई होइन, त्यसैले उहाँले डाइरेक्ट सेलिङ पनि तपाईँलाई गर्न चाहनुहुन्न. सो यदि तपाईँको डिमान्ड यति छ कि प्रडक्सन गरेको प्रडक्सन जहीँ गर्छ त्यसलाई नै तपाईँले पुरै कन्ज्युम गरिदिनु सक्नुहुन्छ भने म्यानुफ्याक्चरले ओके भन्छ, नत्र होइन म चाहिँ डाइरेक्ट सेलिङ गर्छु तर म कस्टमरलाई सस्तो प्राइसमा दिन्छु भन्यो भने त्यो अरू होलसेलरहरूले तपाईँलाई केही न केही फन्दामा पारेर कहीँ न कहीँ कुनामा लगेर के अरे बर्बाद पारिदिन्छ. सो यहाँ चाहिँ त्यस्तै खालको चाहिँ बिजनेस कन्सेप्ट चाहिँ कल्चर चाहिँ छ, टु बी ट्रु है, मैले फ्याक्ट कुरा भनिरहेको. बिजनेसमा चाहिँ डिजायर भन्ने वर्डको मिनिङ चाहिँ कतिको इम्पोर्टेन्ट छ अरे, डिजायर सुड बी मेजर्ड इन रेभिन्यू एन्ड स्केलेबिलिटी. अघि नै मैले भने तपाईँको डिजायर भनेको तपाईँको आइडिया हो, एकदमै इम्पोर्टेन्टै हो, किनभने विदाउट द डिजायर टु डु, विदाउट द आइडिया टु डु केही पनि गर्न सकिँदैन. तर मेजर गर्नु पऱ्यो क्या, मलाई यो गर्न मन छ भनेर मात्र भएन, त्यो गर्न मन भएको अनुसारले तपाईँले पैसा जेनेरेट गर्न सक्नु पऱ्यो र त्यसलाई के अरे एक्सपान्ड गर्न सक्नु पऱ्यो. मन मात्र भएर भएन, तपाईँले आफ्नोलाई मात्र बिजनेस गर्ने होइन, तपाईँले कम्युनिटीको लागि बिजनेस गर्ने हो. सो जहिले पनि आफ्नो डिजायर आफ्नो आइडियालाई चाहिँ एउटा रेभिन्यू जेनेरेसन र एउटा स्केलेबिलिटीको हिसाबमा चाहिँ मेजर गरेर मात्र अगाडि बढ्नु होला. सिजन छेत्री लेख्नुहुन्छ, आई थिङ्क टुडेज बिजनेस स्कुल डोन्ट प्रोभाइड अस एक्चुअल रियल लाइफ एजुकेसन एन्ड द्याट आर प्र्याक्टिकली युज इन बिजनेस. आई बिलिभ द्याट आवर फाइनेन्स, मार्केटिङ, सेल्स एन्ड अदर बुक्स रिलेटेड टु बिजनेस लिटरेट अस मोर देन कलेज. वाट डु यु से अबाउट इट? अब यो अनेस्ट एन्सरै दिउँ, अलिकति बायस नभएर. टु बी ट्रु, युआर राइट, हाम्रो एजुकेसन सिस्टमले हामीलाई बिजनेस गर्न सिकाउँदैन, एउटा आइडियलिजम मात्र सिकाउँछ, बिजनेससँग रिलेटेड मात्र सेक्टरले भनेको होइन. हाम्रो स्कुल लेभलदेखिको एजुकेसनले हामीलाई लाइफमा सर्भाइभ गर्नलाई सिकाउँदैन कहिले पनि. एउटा एकदम आदर्श मान्छे बन्नुपर्छ र आदर्शहरू यो हो भनेर मात्र हाम्रो एजुकेसन सिस्टमले सिकाउँछ. जब हामी रियल लाइफ सिनेरियोमा आउँछौँ तब हामीले आफैले आफ्नो प्रिन्सिपल्सहरू बनाउँदै लिएर जान्छौँ. बिजनेसमा पनि त्यही छ, बुक्सहरूले हाम्रो जुन टेक्स्ट बुक्सहरूले केही टुलहरू मात्र दिन्छ, तर यसले बिजनेस सिनेरियो के छ त, यो कोर्स पनि कहिले बनाएको होला र त्यो कोर्सले बनाउँदाखेरिको बेलाको मार्केट र अहिलेको मार्केटमा आकाश जमिनको फरक आइसकेको छ. सो बुक्सहरू मात्रले पनि हुँदैन, एजुकेसनले मात्र पनि हुँदैन, रियल टाइम एक्सपिरियन्स र एक्सपर्टिजबाट र अहिलेको जमानामा चाहिँ के हुनु पऱ्यो भने मेरो विचारमा चाहिँ जसले बिजनेस गर्दै आएको छ उसको सहयोगमा मात्र तपाईँ अगाडि बढ्न सक्नुहुन्छ जस्तो लाग्छ है मलाई, स्वाट लाएर. किनभने धेरै यसलाई प्रपरली भन्नुपर्दा एउटा मेन्टरसिपहरू भइसकेपछि मात्र चाहिँ अझै राम्ररी मान्छेले चाहिँ स्केल अप गर्न सक्छ जस्तो लाग्छ. बुक्सहरूले चाहिँ इन्फर्मेसन दिने हो, तर कति चिज अहिलेको देशको परिस्थिति अनुसार पनि हाम्रोमा प्र्याक्टिकल हुँदैन. जति बिजनेस बुक पहिला बाहिरको पढ्यो भने पनि होइन, किनभने पढ्ने चिज र पढ्ने चिजमा चाहिँ आकाश जमिनको फरक छ है, टु बी ट्रु. ओके, आई थिङ्क हाम्रो होस्टको चाहिँ अलिकति नेट इस्यु आइरहेको छ, सो आई विल बी होस्टिङ फर्दर प्रोग्राम. अहिले चाहिँ धेरैजनाको चाहिँ यहाँ ह्यान्ड रेज भइरहेको छ, हामी चाहिँ त्यतातिर लागौँ है त सर. हस् हस् फटाफट लिउँ त.
ओके सो आशिषले ह्यान्ड रेज गर्नु भएको छ आफ्नो क्वेशन राख्नु होला है त आशिष जी भन्नुस् आशिष जी लाई अनम्युट गर्दिनु न एकजनाले उसले अनम्युट गर्दिनु होला है आशिषलाई हजुर भन्नुस् गुड मर्निङ सर गुड मर्निङ सर हाम्रो नेपालमा चाहिँ बिजनेसमा चाहिँ के छ भन्दाखेरि खुट्टा जान्ने बानी अलिकति बढी छ होइन सबैको अब केही पढ्दैछ अरू केही गर्दैछ अनि यता साइड बाई साइड बिजनेस पनि जाँदैछ भनेर खुट्टा तान्ने बानी चाहिँ अलिकति बढी छ यो चिजलाई चाहिँ कसरी ओभरकम गर्न सकिन्छ सर हामीले बिजनेसमा मात्र होइन हाम्रो कल्चरमै यो चिज भएकोले गर्दाखेरि यसलाई ओभरकम गर्न भन्दा पनि यसलाई ट्याकल कसरी गर्नेतिर चाहिँ हामीले ध्यान दिनुपर्छ होइन यो यो भएकै कुरा हो यो समाजमा एकदमै भइरहेको कुरा हो होइन अब यसलाई चाहिँ चेन्ज चाहिँ हाम्रो जेनेरेसनबाट चाहिँ चेन्ज गर्दै लिएर जानुपर्छ हामी चाहिँ सपोर्टिभ हुनुपर्छ सपोर्टिभ कसरी हुने भन्दाखेरि केही गर्नु पर्दैन तपाईँको सर्कलमा कसैले केही बिजनेस सुरु गरेको छ या घरबाट केही नयाँ चिज सुरु गरेको छ भन्यो भने हामी पुरा महात्मा आत्मा त्यो बाहिर बाहिरको विदेशीहरूले भनेको कुराहरूलाई त हामी रिसेयर गर्छौँ भने हाम्रो एउटा कम्युनिटीमा भएको एउटा साथीले केही नयाँ चिज गरेको छ भने उसको पोस्टलाई रिसेयर किन नगर्ने एकदम उसलाई त त्यो प्रोत्साहन हुन्छ नि त होइन एउटा घरबाटै केही बिजनेस सुरु गरेको छ भने उसले आफ्नो सर्कलमा राख्यो तपाईँले त्यसलाई नै सर्कलमा सेयर गरिदिनु भयो भने यो खुट्टा तान्ने होइन कि बरु हात दिएर खुट्टाले खुट्टालाई माथि उचाल्ने काम चाहिँ हामीबाट गर्नु पर्यो कि सो अहिलेसम्म त्यो भइरहेको छ यसलाई चाहिँ केही गर्न सकिँदैन आशिषजी यो खुट्टा तान्ने व्यवहारलाई होइन किनभने यो अब कसले गर्छ के गर्छ त्यो थाहा हाम्रो कन्ट्रोलको कुरा होइन हाम्रो कन्ट्रोलमा के कुरा हुन्छ भने उसले खुट्टा तानेपछि अब म चाहिँ खुट्टा तान्नेतिर लाग्दिनँ भन्ने चाहिँ हाम्रो कन्ट्रोलको कुरा भयो त्यो कुरामा चाहिँ बरु तैँले मेरो खुट्टा तानिस् तैँले केही काम गर म तँलाई गरौँ उल्टो हात दिएर सपोर्ट गर्छु भनेर उल्टो गिल्ट चाहिँ मारिदिने हो कि त्यति हो तपाईँले गर्न सक्ने कुरा चाहिँ थ्याङ्क यू सो मच सर अर्को अरू कोही ओके अब अर्को हात रेन्ज गर्नुभएको छ म्युजिकल मङ्गोलियनले उहाँले चाहिँ आफ्नो क्वेसन राखिदिनु होला है त हेलो हजुर सर नमस्कार हजुर अर्जुन कुमार घरतीनगर म चाहिँ घोराईदाङबाट मेरो क्वेसन चाहिँ के छ भने है अब एउटा मिडिल क्लासको फ्यामिलीले अब धेरै लगानी चाहिँ गर्न सक्दैन अब सानो बिजनेसहरू चाहिँ प्राय भइ नै रहेछ कि सबैको अनि हामीले जुन बिजनेस भइरहेछ त्यो बिजनेसलाई एकदम इफेक्टिभ रूपमा बढाउनको लागि गर्नको लागि हामीले चाहिँ के गर्न सक्यौँ त्यसमा नयाँ केही तरिकाहरू टिप्सहरू केही थपिदिनुको लागि म तपाईँलाई अनुरोध गर्छु कुनै पनि बिजनेस तपाईँले गरिराख्नु भएको छ भने एउटा बिजनेस गर्नुभन्दा अगाडि दुई तिनवटा कुराहरू चाहिँ ध्यान राख्नुहोस् जस्तै त्यो बिजनेस चाहिँ युनिक केमा छ त युएसपी अफ योर बिजनेस भन्छ युनिक सेलिङ पोइन्ट दुईटादेखि तिनवटा चाहिँ तपाईँको बिजनेसको युनिक सेलिङ पोइन्ट हुनु पऱ्यो इन टर्म्स अफ कन्ज्युमर एक्सपिरियन्स इन टर्म्स अफ प्रडक्ट जे भए पनि मार्केटमा भइरहेको चिजभन्दा मान्छेले तपाईँको सर्भिस किन लिने छ भनेको जवाफ चाहिँ हुनु पऱ्यो होइन त्यो जवाफलाई चाहिँ अनि तपाईँले हाइलाइट गरेर आफ्नो डिजिटल मार्केटिङ प्लेटफर्मबाट चाहिँ लिएर जानु पऱ्यो आफ्नो सर्कलमा फैलाउनु पऱ्यो म अहिले गरिरहेको बिजनेस यो कारणले गर्दाखेरि बेटर छ यो कारणले गर्दाखेरि चाहिँ मेरो राम्रो छ भनेर चाहिँ आफूले चाहिँ एउटा सर्टेन पोस्ट या एउटा सानो भिडियो या जे भए पनि चाहिँ बनाउनु पर्छ होइन एट द सेम टाइम तपाईँले अननेसेसरी वेस्टेज कहाँ भइरहेछ आफ्नो र अननेसेसरी खर्च कहाँ भइरहेछ त्यो चाहिँ बुझेर मात्र अगाडि बढ्नुपर्छ है त्यो त्यसलाई चाहिँ कटौती गरेर मात्र बढाउनुपर्छ किनभने स्टार्टअप हुँदाखेरि हामीले जति खर्च बचाउन सक्यौँ त्यो नै हाम्रो सेभिङ्स हो त्यो नै हाम्रो प्रफिट हो र तपाईँको बिजनेसको युनिक सेलिङ पोइन्ट चाहिँ तपाईँले आफू अगाडि राखेर मात्र चल्नुपर्छ यदि अरूले गरिरहेकै चिज तपाईँले गर्नुभएको छ भने त्यसमा कस खासै मान्छेहरूको इन्ट्रेस्ट हुँदैन तपाईँ बढ्ने के अरे ग्रो गर्ने सम्भावना पनि कम हुन्छ र अरूले गरिरहेकै चिज तपाईँले उसले गरेको भन्दा मैले चाहिँ यो सर्भिस बेटर दिन्छु या म यो चिजमा चाहिँ बेटर छु भनेर चाहिँ आफूलाई प्रस्तुत गर्ने आफूलाई मार्केट गर्ने चाहिँ एउटा स्ट्राटेजी बनाउनुपर्छ कति बोल भन्छ नि बोल्नेको चामल पनि बिक्छ के अरे समथिङ यस्तै केही छ नि नबोल्नेको पिठो पनि बिक्दैन हो कि के भन्छन् नि सो यस बिजनेसमा चाहिँ मार्केटिङ गर्न पनि सक्नुपर्छ सो मार्केटिङलाई चाहिँ अलिकति सिरियसली लिनु होला ध्यान दिनु होला अब मार्केटिङ कुन तरिकाले गर्ने त्यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूको डिफ्रेन्ट डिफ्रेन्ट ओपिनियन हुन्छ
तपाईँको बजेटमा पनि डिपेन्ड गर्छ। त के अरे 100 रुपियाँमा पनि मार्केटिङ हुन्छ, 1 करोड रुपियाँमा पनि मार्केटिङ हुन्छ। तपाईँ कहाँ मार्केटिङ गर्ने हो, तपाईँको कन्ज्युमर टार्गेट कहाँ हो, बुझेर मात्र सही ठाउँमा सही तरिकाले चाहिँ पैसा राख्नु होला। अहिलेको टाइममा चाहिँ डिजिटल मार्केटिङमा इन्भेस्ट गर्नुहोस्, किनभने तपाईँले गरिराख्नु भएको चिज तपाईँ दाङ घराइ हो कि कहाँबाट भन्नुभयो होइन, एउटा सानो त्यो एरियालाई मात्र फोकस गरेर डिजिटल मार्केटिङ क्याम्पेन चलाएर चाहिँ हेर्नुहोस्, मेरो विचारमा 10-20% फरक चाहिँ तपाईँको बिजनेसमा चाहिँ अपवर्ड ट्रेन्ड चाहिँ आउँछ होला है। ओके नेक्स्ट वी हैव खनाल संदीप, उहाँले चाहिँ आफ्नो क्वेशन राख्नुस है अब। ओके थैंक यू सो मच मीरा जी, फर्स्ट अफ अल मैले चाहिँ संजोग कोइराला जी लाई एकदमै थैंक यू भन्न चाहन्छु। मेरो नाम खनाल संदीप, टीम वाइल्डबाट आएको छु। तपाईले जसरी एउटा नेपालमा एउटा इन्टरप्रेन्योर भएर चाहिँ आफ्नो नाम चलाइराख्नु भएको छ सर, होइन, सो हाम्रो पनि त्यही एउटा ड्रीम छ कि होइन, नेपालमै होइन विदेशबाट नभएर नेपालमै केही गरौँ होइन, नेपालका जुन युथहरू फरेन कन्ट्रीमा हुनुहुन्छ उहाँलाई नेपालमै बोलाएर होइन केही रोजगारका अवस्थाहरू सिर्जना गरौँ भनेर सुरुवात गऱ्यौँ होइन। सुरुवातमै भव्य रूपमा गर्न त अलिकति सकिँदैन, तपाईँलाई पनि थाहा छ, लाइक द जिरो लेभलबाट स्टार्ट गर्नु। सो जिरो लेभलदेखि स्टार्टिङ गर्दा फेरि सरी अलिकति टिम फर्मेसनतर्फ लाग्यो होइन, हामीले 50, 100, 200, 500, 1000 जति गर्दा चाहिँ आज भोलिहरू चाहिँ 1000+ टिम चाहिँ हामीले बनाइसक्यौँ होइन। त्यो टिम बनाउँदाखेरि सर यस्तो खालको समस्या आउन पुग्यो कि सुरु सुरुमा जब नयाँ नयाँ व्यक्तित्वहरू आउनुहुन्थ्यो, नयाँ नयाँ जोसहरू लिएर आउनुहुन्थ्यो, नयाँ जाँगरहरू लिएर आउँदै हुनुहुन्थ्यो होइन, हामीले पनि उहाँहरूमा एउटा इन्थुजियाजम सेयर गर्छौँ, इन्थुजियाजम चाहिँ अलिकति फ्लो गराउँथ्यौँ होइन, त्यति बेला चाहिँ हाम्रो कामहरू एकदमै राम्ररी गइरहेको हुन्थ्यो होइन। सर जब जति जति अगाडि बढ्दै गयो, जब हाम्रो चाहिँ यो ड्रिमहरू हुन्छ, हाम्रो सपनाहरू हुन्छ, बढ्दै गयो होइन सर, अनि टिम मेम्बरहरू बढ्दा साथ टिम मेम्बरहरूमा के भयो भन्दाखेरि गोलमा अलिकति डिफ्रेन्सिएसन भइदियो कि, भन्नुको अर्थ तपाईँसँग यो प्रश्न म कसरी राख्दैछु भन्दाखेरि जति टिम मेम्बरहरू बढ्दै जानुभयो त्यसरी चाहिँ उहाँलाई हामीले एउटा सिङ्गल फ्रेममा बाँधेर होइन, जुन लक्ष्य लिएर हामीले स्टार्टिङ गरेका थियौँ होइन, त्यही लक्ष्यलाई कसरी अगाडि बढाउन सकिन्छ होइन, जुन हाम्रो एउटा ठुलो एम राखेका छौँ नेपालमा एटलिस्ट 1,00,000-10,00,000 युथहरूलाई चाहिँ एउटा इम्प्लोइ दिनको लागि नेपालमा के गर्न चाहिँ एउटा प्लानिङहरू गरिरहेका छौँ युथहरू मिलेर होइन, सो त्यसको लागि चाहिँ टिममा कसरी एउटा युनिटनेस लाइक द युनाइटी क्रिएट गर्न सकिन्छ सर। यो अलिक ठुलो लेभलको प्रब्लम हो होइन, किनभने जतिजना मान्छे इन्भल्भ हुँदै गयो त्यति धेरै विचारहरू इन्भल्भ हुँदै जान्छ, सबैजना एउटै पृष्ठभूमिबाट आएका हुँदैनन्, कसैलाई पैसा कमाउनु छ, कसैलाई नाम कमाउनु छ, कसैलाई इज्जत कमाउनु छ, कसैलाई केही गर्नु छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट मान्छेलाई। अब तपाईँले आफ्नो एउटा अर्गनाइजेसनको गोललाई चाहिँ सबैको दिमागमा चाहिँ राख्नुपर्ने हुन्छ, यसको लागि तपाईँले गर्नुपर्ने चिज भनेको चाहिँ के हो भने सानो टिम हुँदाखेरि सबैजनालाई सँगै बोकेर लिएर जान सजिलो हुन्थ्यो, सबैजनाले आफ्नो प्रब्लम राख्ने ठाउँहरू हुन्थ्यो। ठुलो भइसकेपछि चाहिँ के हुन्छ भने कनेक्सन लस्ट हुँदै जान्छ क्या ठुलो अर्गनाइजेसनमा, मैले समस्या कहाँ राख्ने त भन्ने मान्छेहरूलाई त्यति क्ल्यारिटी हुँदैन, अनि त्यसपछि मलाई भएको प्रब्लम कसैले पनि वास्ता गरिरहेको छैन, मभन्दा उसलाई बेटर ट्रिटमेन्ट भइरहेको छ भनेर त्यो फिलिङ आउन जब थाल्छ नि तब रियल गोलबाट मान्छेहरू डाइभर्ट हुन थाल्छ क्या। त्यसको लागि तपाईँले मैले अघि पनि भनेको थिएँ यो कुरा, पहिले एउटा बिजनेस गरिसकेपछि एउटा कम्पनीको नेटवर्क हायरार्की हुन्छ त्यो बुझ्नु पर्यो, इम्प्लोइको मनस्थिति बुझ्नु पर्यो, आफ्नो कम्पनीको तपाईँले प्रोटोकल, प्रोटोकल भनेको गर्नुपर्ने चिज, कुन सम कुन मान्छेको जब कहाँ हो, उसको प्रब्लम कहाँ गएर एड्रेस हुने हो, हरेक ठाउँमा तपाईँ भ्याउनुहुन्न, सही ठाउँमा सही मान्छेले कहाँ आफ्नो प्रब्लम राख्ने हो, त्यो नेटवर्किङ चाहिँ मिलाउनु पर्ने हुन्छ क्या, त्यो चाहिँ गाह्रो काम हो। र सबैलाई एउटै युनिट बनाएर चलाउनको लागि तपाईँले एटलिस्ट 2-3 हप्तामा चाहिँ एउटा मेन मेन कोर टिम मिटिङ चाहिँ राख्नुपर्छ, हामी के गर्दैछौँ त, हामी कहाँ जाँदैछौँ त, वी आर इन दिस टुगेदर है, भन्नाले हरेक डिपार्टमेन्टको हेडसँग मात्र पनि मान्छेको माथिको हेडहरू तिन हप्तामा एउटा मिटिङ गर्ने, अब त्यो हेडहरू चाहिँ गएर हरेक हप्तामा आफ्नो सब अर्डिनेटहरूसँग चाहिँ मिटिङ गर्ने, उसले चाहिँ के गर्छ भने मेन मान्छेहरूको भिजनलाई चाहिँ लिएर यता डाइभर्सिफाई गर्छ क्या बल्ल, त्यो भइसकेपछि के हुन्छ सबैजनालाई कनेक्सन फिल भइरहन्छ, म यहाँबाट छुटेको छुइनँ है भनेर फिल भइरहँदैन क्या, त्यसले गर्दाखेरि कोही इम्प्लोइलाई पनि के अरे प्रिफरेन्स हुने खालको व्यवहार कम्पनीको एथिक्समा हुनु भएन, उसलाई 5 दिन छुट्टी दिने, उसलाई चाहिँ 4 दिनमा त छुट्टी दिएपछि 5औं दिनमा चाहिँ गाली गर्यो भन्यो भने त्यहाँबाट डिफ्रेन्स आउन थाल्छ, सबैलाई समान व्यवहार हुनु पऱ्यो होइन, अनि कम्पनीको स्यालेरीको पोलिसी एकदमै स्ट्रिक्ट हुनु पऱ्यो, कसैको स्यालेरी कसैलाई थाहा नहुनु पऱ्यो है, त्यो कन्फिडेन्सियल हुनु पऱ्यो, त्यसले पनि एकदम ठुलो समस्या ल्याउँछ, समान ट्रिटमेन्ट एभ्रिवेयर,
र यो डिपार्टमेन्टको प्रब्लम चाहिँ यो मान्छेले ह्यान्डल गर्ने हो भनेर हरेक इम्प्लोइलाई जानु पऱ्यो त्यो कुरा, आफ्नो प्रब्लम कहाँ राख्ने त भनेर, त्यो प्रब्लमको डिस्कसन उनीहरूको बिचमा भइरहेको छ कि छैन भनेर चाहिँ ठुलो माथि लेभलको म्यानेजमेन्टले हेर्ने हो, अनि ठुलो इस्युहरू मात्र माथि लेभलबाट हेर्ने हो, नत्र सानसानो इस्युहरू यतै जब डेलिगेट गरेर सल्भ गर्ने हो। क्या प्रब्लम भनेको चाहिँ मेन हेडदेखि सब हेडदेखि सब अर्डिनेटमा जाने इन्फर्मेसन चाहिँ ब्रेकेज नहुनुको लागि कन्स्ट्यान्ट टिम मिटिङ, कन्स्ट्यान्ट कसरी ग्रो गर्न सकिन्छ र कन्स्ट्यान्ट इभ्यालुएसन फर्म टु द इम्प्लोइज। के यो इम्प्लोइहरूलाई हरेक महिनामा सेल्फ इभ्यालुएसन एउटा फर्म भर्न लगाए हुन्छ कि म कति सेटिस्फाइड छु त यो जबबाट, मैले के अरे मेरो कम्पनीलाई के सजेसन हुन्छ त भनेर त्यो एउटा अनलाइन फर्मै फिल गर्न लगाइदिए हुन्छ कि। अनि त्यो फर्म फिल गर्ने चाहिँ डिपार्टमेन्ट हेडहरूले हेरेर मेजर प्रब्लम चाहिँ के रहेछ त भनेर अर्ली त्यो प्रब्लमलाई ट्याकल गर्न सक्यो भने चाहिँ डिफ्रेन्सेस धेरै आउँदैन। तर मान्छे जहाँ धेरै इन्भल्भ हुन्छ त्यहाँ प्रब्लम आउन स्वाभाविक कुरा हो, सबैजनाको एउटै लेभलमा जाँदै जाँदैन, त्यो भएकै कुरा हो। त्यो कसैले यो संसार रहुन्जेलसम्म पनि यो कुरा रहिरहन्छ। हामीले के गर्न सक्छौँ त्यसलाई नलिफाई गर्दै मान्छेलाई चाहिँ तिमी इम्पोर्टेन्ट छौ है, तिम्रो कन्ट्रिब्युसन इम्पोर्टेन्ट छ है, तिम्रो कुरा कम्पनीले सुनिरहेको छ है भनेर जब तपाईँले मनबाट त्यो फिल गराइदिन सक्नुहुन्छ अनि त्यो इम्प्लोइ पनि लोयल हुन्छ र उसले 1,000 रुपियाँ 2,000 रुपियाँ या 5,000 रुपियाँको लोभमा अर्को कम्पनी जोइन गर्दैन। जब उसलाई चाहिँ यो आत्मीयता फिल हुन्छ नि तब अर्को कम्पनीतिर पनि हेर्दैन, अरू जबतिर पनि हेर्दैन। जबसम्म एउटा स्टाफलाई आत्मीयता फिल हुँदैन ऊ कम्पनीमा लोयल भएर बस्दैन, उसले खालि त्यसलाई 10 to 5 एउटा जबको रूपमा लिन्छ, मेरो जब सक्यो मेरो महिनामा स्यालेरी आउनु पर्यो, यो मेन्टालिटीको स्टाफले चाहिँ तपाईँको कम्पनीलाई चाहिँ अगाडि चाहिँ लिएर जाँदैन। त्यति हो। ओके सञ्जोगजी, इफ तपाईँसँग समय छ भने अझै एउटा सानो प्रश्न राख्न चाहन्छु। भन्नुहोस् न। ओके सो हामीले चाहिँ सानैदेखि 5 क्लासदेखि नै पढ्दै आएको एउटा शब्द ग्लोबलाइजेसन, अर्थात् विश्वलाई चाहिँ एउटा सबै ठाउँमा जोडेर राख्ने। अब नेपालमा पनि ग्लोबलाइजेसनको अब बल्ल लाइक द बढ्दो क्रममा रहेको छ होइन, जस्तै अब लाइक द फरेन कन्ट्रीको प्रोडक्टहरू ल्याउने होइन, उनीहरू चाहिँ अझै सस्तो दाममा प्रत्येक वस्तुहरू चाहिँ सबैको समक्ष पुर्याउने तरिकाले हामीले एउटा ट्रेन्डहरू सुरु गरियो भने सर होइन, हामीलाई अलिकति कस्तो प्रब्लम आइरहेको छ भन्दा फेरि हजुरहरूले नेपालको प्रोडक्टलाई चाहिँ अलिकति प्रमोसन गरिदिनु भएन होइन, लाइक द फरेन कन्ट्रीको प्रोडक्टहरू लेट अस सपोज दुबई भयो, अमेरिका भयो, इन्डिया, चाइनाको प्रोडक्टहरूलाई चाहिँ तपाईँले बढी प्रिफरेबल दिनुभयो होइन, अनि त्यसलाई चाहिँ त्यस्तो खालको समस्याहरू एकदमै बढी आउँछ कि। बट हामीले पढ्दै आएको कि एज अ हामी स्टुडेन्ट भइसकेपछि ग्लोबलाइजेसन भनेको कुनै पनि एउटा देशबाट सामानहरू ल्याउँदाखेरि सस्तो तथा सुलभ मूल्यमा पर्न सकिन्छ भने त्यसलाई चाहिँ राम्ररी बिजनेस गर्न सकिन्छ, अगाडि बढाउन सकिन्छ भनेर पढियो। तर आज आएर चाहिँ हामीले विभिन्न कुराहरू सानोतिनो मान्छेहरूबाट होइन, मेम्बरहरूबाट मात्र पनि होइन, ठुला ठुला व्यक्तित्वहरूबाट हामीले के सिन्यो भन्दाखेरि नेपालकै प्रोडक्ट नै गर्नुपर्छ, नेपालमै गर्नु पर्छ, नेपालकै प्रोडक्टलाई तपाईँले गर्नै पर्छ भने चाहिँ अलिकति फोर्सहरू जस्तो आएको हामीले अलिकति फिल गर्यो सर होइन। सो तपाईँले एज अ मलाई चाहिँ होइन, एज अ सम्पूर्ण टिम मेम्बरहरू जति पनि हुनुहुन्छ होइन, उहाँलाई तपाईँको तर्फबाट चाहिँ के सन्देश दिन सक्नुहुन्छ सर प्लिज? हेर्नुहोस्, यो चिज पनि हाम्रो के अरे अपब्रिङ्गिङमा डिपली रुटेड भएको चिज हो। यो तपाईँले अहिले जे बोल्नु भएको छ नि, मान्नुहोस् एउटा नेपालबाटै राम्रो डिग्री लिएर आएको प्रोफेसर तपाईँको अगाडि छ, एउटा विदेशी छाला भएको प्रोफेसर तपाईँको अगाडि छ, तपाईँ आफैले यो दुईजनाले ट्रिट गर्दाखेरि कसरी ट्रिट गर्नुहुन्छ मलाई भन्नु पर्दैन, तपाईँ आफै मनमा थाहा हुन्छ। नेपालीसँग बोल्दा कसरी बोल्नुहुन्छ र विदेशीसँग बोल्दा कसरी बोल्नुहुन्छ, किनभने हामीले के देखेका थियौँ, हामीले टिभीमा देख्यौँ, हामीले आफ्नो ठुलो मान्छेहरूले त्यस्तै मान्छेहरूलाई ट्रिट गरेको देख्यौँ होइन, त्यही चिज हामीमा फिड इन भएको। ऊ पनि मान्छे हो, ऊ पनि मान्छे हो, तर जस्ट थिङ्किङ कि विदेशबाट कोही आएको छ है भन्ने बित्तिकै हो मालदार पार्टी छ यो एकदम खत्रै होला, एकदमै यसले त के अरे संसारै जितेर आएको होला भन्ने कन्सेप्ट अहिले पनि प्रचलनमा छ होइन। त्यसले गर्दाखेरि यो ग्लोबलाइजेसन मैले भने नि एजुकेसन सिस्टमले तपाईँलाई के भन्छ आदर्श बनाउन सिकाउँछ, तर जब रियालिटीमा आउँछ रियालिटी इज भेरी डिफ्रेन्ट, धेरै टाढा जानै पर्दैन। हामी आफ्नै आफूलाई मात्र अनेस्ट भएर क्वेसन सोधौँ न, तपाईँलाई नि मेड इन नेपाल प्रडक्ट एउटा छ र मेड इन जापान प्रडक्ट एउटा छ भने तपाईँ कुन चुज गर्नुहुन्छ ल भन्नु त? अफकोर्स मेड इन नेपाल सर। कहाँ मेड इन नेपाल चुज गर्नुहुन्छ? जापानिज प्रडक्ट इलेक्ट्रोनिक्स मात्र ल, नेपालमा बनेको मोबाइल र जापानमा बनेको मोबाइलको दुइटा चोइसमा दियो भने तपाईँ कुन चुज गर्नुहुन्छ? प्रब्लम यो हो क्या। सो यो प्रब्लमको सोल्युसन चाहिँ भनेको बिस्तारै हुँदै जाने हो। नेपाल पनि इमर्जिङ मार्केट छ, नेपालमा पनि विश्वास गर्नुपर्छ र हामीले नै जस्तै अहिले काठमाडौँमा हामी मेड इन नेपाल प्रडक्टहरू नै धेरै युज गर्छौँ होइन, यहीँ भएको चिजहरूलाई नै बढी प्रमोट गर्छौँ, यहीँ
अहिले एउटा क्याम्पेनै चलेको छ प्रमोट द लोकल प्रडक्ट भनेर एउटा क्याम्पेनै चलिरहेछ क्या. हामी बिजनेस सर्कलमा हामीले त्यो क्याम्पेनै चलाइरहेछौँ क्या. जस्तै जुस पनि खानु पऱ्यो भने नेपालमै बनेको जुस खाउँ होइन, इन्डियाबाट त्यो रियल सेलहरू नखाउँ, सक्दो सक्दो चाहिँ भनौँ न त्यो चिजहरू चाहिँ अहिले प्रमोट लोकल कम्युनिटी भने. जस्तै कोही खाना अर्डर गर्नु पऱ्यो भने त्यो केएफसी ब्रान्ड भन्दा पनि नेपालको टोलमा हुन्छ नि लोकल कम्युनिटीमा बनेको चिजहरूलाई नै प्रमोट गरौँ अहिलेलाई भनेर चाहिँ हाम्रो हामी सर्कलमा चाहिँ हामीले क्याम्पेन चलाइरहेको छौँ अहिले. यो बिस्तारै चेन्ज हुन्छ, यो मान्छेको मनस्थिति बिस्तारै चेन्ज हुँदै जाने हो. अनि जब मान्छेहरूसँग अहिले अब जस्तै इन्टरनेट एक्सेस भयो भनिसकेपछि बाहिरको कुराहरू पनि थाहा भइरहेछ, नेपालको कुराहरू पनि थाहा भइरहेछ होइन. मान्छेहरूले आफ्नो थिङ्किङ कसरी बनाउँदै लिएर जान्छ, जब उसले विदेशीलाई पनि जस्ट मोर अफ अ ह्युमन भनेर ट्रिट गर्छ नि, जब स्पेसल ट्रिटमेन्ट हुँदैन, ए आउनुहोस् न बस्नुहोस् न, ए यहाँ सफा तपाईँलाई त फोहोर हुँदैन होला है सफा गरिदिउँ है, नेपाली भयो भने चाहिँ बस्नु नि त आफै सफा गरेर भन्ने चाहिँ जब जुन चाहिँ हामीले छोड्छौँ नि, तब बल्ल चाहिँ यो सबै चिजहरू चाहिँ बल्ल चेन्ज हुँदै जान्छ. सो इट टेक्स टाइम, चेन्ज हामीबाटै सुरु गरौँ होइन, अनि बिस्तारै बिस्तारै चाहिँ चेन्ज चाहिँ हुँदै जान्छ. यो चाहिँ डिप रुट हाम्रो अपब्रिङ्गिङमा चाहिँ परेको असरको कारणले चाहिँ हामी सोच त्यसरी बनाइरहेको हो होइन. ठुलो भइसकेपछि कति चिज चाहिँ हामीले सिकेको चिजलाई चाहिँ बिर्सिनुपर्छ क्या. मैले पनि सिकिरहेछु, आई एम अनलर्निङ मेनी थिङ्स द्याट हेभ लर्न्ड इन माई चाइल्डहुड, किनभने त्यो सबै कुराहरू सही हुँदैन रहेछ कि. एउटा आदर्श बनाएर लिएर जान्छ, तर अहिलेको जमानामा हामीले कति चिजहरूलाई चाहिँ यो सही मैले सिकेको छैन रहेछ, यो गलत रहेछ, यो चाहिँ अब सही रहेछ भन्ने हिसाबले चाहिँ चेन्ज गर्दै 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 लिएर जानुपर्छ. त्यो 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 मेन्टालिटी र त्यो एटिट्युड लिएर तपाईँ लाइफमा हिँड्नुभयो भने यो प्रब्लमहरू बिस्तारै हट्दै जान्छ. र जिम्मेवारी चाहिँ हाम्रै हो है, हामीबाट सुरु हुन्छ. वी आर द क्रिम जेनेरेसन क्या, अहिले अब चेन्ज ल्याउने जेनेरेसनै हामी हो क्या. ओके थ्याङ्क यू सो मच सञ्जय सर, सञ्जोग सर, सम्पूर्ण टिम वाइल्डको तर्फबाट नि तपाईँलाई थ्याङ्क यू दिन चाहन्छु. र तपाईँसँग अब छिटै भेटेर नै फिजिकल्ली नै ट्रेनिङ एन्ड डेभलपमेन्ट सेसन गरौँला भन्ने ठुलो आशा लिएर चाहिँ तपाईँलाई फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छु. थ्याङ्क यू सो मच सर. थ्याङ्क यू, थ्याङ्क यू सो मच, लुक फरवर्ड टु मीटिङ. ओके थ्याङ्क यू, एकदमै राम्रो क्वेसन चाहिँ राखिदिनु भयो, यो चाहिँ मलाई पनि एन्सर लिने चाहिँ मन लागिरहेको थियो. र अझै पनि केही क्वेसनहरू हजुरलाई सोध्न मन छ भने ह्यान्ड रेज गरिदिनु होला. अनि सुरज खनालले ह्यान्ड रेज गर्नु गर्नुभएको छ, केही क्वेसन छ हजुरको? सुरजी केही क्वेसन छ भनेपछि राख्नु होला है. ओके उहाँ बोल्नु भएन, म अर्को ह्यान्ड रेज गरेको पर्सनतिर जान्छु. अश्विन अर्यालले ह्यान्ड रेज गर्नुभएको छ, क्वेसन छ भनेपछि चाहिँ हजुरले सोध्न सक्नुहुन्छ. अश्विनजी आई थिङ्क क्वेसन छ, उहाँ चाहिँ बोल्नु भएन, सायद नेट इस्यु भयो कि केही. अरू कसैलाई केही क्वेसन छ भनेपछि चाहिँ प्लिज राखिदिनु होला है. नमस्ते सम्पूर्णमा, मलाई चाहिँ केही थोरै क्वेसनहरू सोध्नु छ, मैले राख्नु छ है. तपाईँले चाहिँ आफ्नो आइडियामा काम गर्नुभन्दा अगाडि त्यो आइडियामा कति टाइम चाहिँ स्पेन्ड गर्नुभएको थियो? र मेरो क्वेसनहरू चाहिँ सिरिज नभएको कारण मलाई एकैछिन म्युट नगरिदिनु हुन होस्, तिमीलाई पनि अनुरोध गर्न चाहे. मैले काम गरेको आइडियाहरूमा म चाहिँ कस्तो भने मोर अफ अ इन्स्टिङटिभ पर्सन हो, म धेरै आइडियामा फिजिबिलिटी स्टडी यताउतामा खर्च गर्दिनँ. मैले भने नि केही आइडिया आइहाल्यो भने बेसिक आउटलाइन म हेर्छु के भने त्यो आइडियाबाट पैसा जेनेरेट हुन सक्ने प्रोबेबिलिटी छ कि छैन, र म त्यसलाई चाहिँ आफ्नो सर्टेन सर्कलसँग चाहिँ भ्यालिडेट गर्छु. भन्नाले मेरो नजिकको 15-20 जनालाई चाहिँ म लगभग मेरो यो आइडिया सुनाउँछु क्या, म सबैलाई सुनाउँदिनँ. यो गर्न लागेको छु, यो गरे बापतको यो प्राइसिङमा यो चिज म ल्याउन खोजिरहेको छु, तपाईँहरूको के छ भनाइ भनेर सोध्छु. उहाँहरूले भ्यालिडेट गरिसकेपछि म त्यो आइडियालाई अगाडि बढाइहाल्छु. भनेपछि म चाहिँ धेरै एक वर्षको प्लान, 2 वर्षको प्लान, 3 वर्षको प्लान, यस्तो के होला उस्तो के होला भन्दा पनि एउटा आत्माबाट जुन फिलिङ आउँछ नि, यो चाहिँ वर्क गर्छ है, यो चाहिँ म गर्न सक्छु, र यसलाई केही न केही भयो भने पनि म यसको प्लान बी चाहिँ अब इन द चल्दै गर्दाखेरि नै म यसको प्लान बी बनाउन सक्छु है भन्ने चाहिँ कन्फिडेन्स जब मलाई आउँछ म त्यो आइडियालाई रन गरिहाल्छु. सो द्याट्स हाउ आई फङ्सन, मोर अफ अ इन्स्टिङ्क्ट, लेस अफ अल प्लानिङ भनौँ न. ओके, अनि त्यसपछि आएर जस्तो बिजनेस प्लान बनिसक्यो, तपाईँको बिजनेस प्लान बनिसकेपछि त्यसमा अर्निङ मोडेल जेनेरेट गर्नुपर्ने नै हुन्छ, अर्निङ मोडेल छ होइन, तर हामीले पब्लिकमा जाँदाखेरि हाम्रो अर्निङ मोडेललाई सो गरेर पब्लिकमा जाँदाखेरि राम्रो हुन्छ या उसको बेनिफिटलाई सो गरेर जाँदाखेरि भने हामीलाई बेनिफिट धेरै हुन सक्छ? बिजनेस मोडल भनेको तपाईँको कोर टिमको लागि हो. तपाईँले पैसा कहाँबाट कसरी जेनेरेट गर्ने, अनलाइनबाट गर्ने, अफलाइनबाट गर्ने, वेबसाइट बेचेर गर्ने, कोर्स बेचेर गर्ने, प्रडक्ट बेचेर गर्ने, के गर्ने भनेको तपाईँको आफ्नो कुरा हो.
पब्लिकसँग जाँदाखेरि त तपाईँको सर्भिसेस या प्रडक्ट मात्र जाने हो, पब्लिकलाई तपाईँको बिजनेस मोडल के होसँग मतलबै हुँदैन. तपाईँले के बेचिरहनु भएको छ, कति प्राइसमा बेचिरहनु भएको छ र त्यसले त पब्लिकको के चाहिँ एक्सपिरियन्स या प्रडक्टलाई के अरे प्रब्लमलाई सल्भ गर्छ या के एक्सपिरियन्सलाई बेटर गर्छ त्यतिसँग मात्र पब्लिकलाई मतलब हो. र त्यो गरे बापत उसले जे पैसा तिरेको छ त्यो वर्थ वाइल हुन्छ कि हुँदैन. सो आफ्नो जे पनि बिजनेस मोडल हो, आफ्नो जे पनि हो, तपाईँ आफूमै सीमित राख्ने हो. पब्लिकलाई मेरो बिजनेस मोडल यो हो, म यस्तो हो, यस्तो हो भनिराख्नु पर्दैन. अनि फर्स्ट रेगुलेसन प्रोसेसमा जाँदा राम्रो हुन्छ, रेगुलेसन रजिस्ट्रेसन प्रोसेसमा जाँदा राम्रो हुन्छ वा पहिला चाहिँ आइडियामा काम गर्ने अनि त्यसपछिबाट आएर चाहिँ रजिस्ट्रेसन प्रोसेसतिर जाँदाखेरि अझ सजिलो हुन्छ? यो चाहिँ स्पेसल्ली जुन मिडल इन्भेस्टरहरू हुन्छ नि, लाइक लो लेभलमा काम गर्नेहरू, उनीहरूको लागि स्पेसल्ली सबभन्दा फर्स्टमा त आइडियामै जाने हो. रेजिस्ट्रेसन भनेको चाहिँ तपाईँको आइडिया र बिजनेस मोडल बनिसकेपछि बल्ल रेजिस्ट्रेसनमा जाने हो. पहिला सुरु त आइडियामै काम गर्ने हो. आइडियामा काम गरिसकेपछि तपाईँहरू कतिजना हुन्छ, त्यसपछि बल्ल तपाईँले अब फन्डिङ भोलिको दिनमा धेरै नै उठाउनु पर्ने हो कि होइन, होइन दुईजना मात्र भएर पनि चलाउने हो कि होइन, एकजना मात्र भएर चलाउने हो अर्को साइलेन्ट पार्टनर बस्ने हो कि, त्यो त तपाईँहरूको इन्टर्नल कुरा आउँछ होइन. अनलेस तपाईँले पछि मान्छेहरू धेरै इन्भल्भ गरेर पैसा राख्नु पर्दैन, कम्पनी लिमिटेड प्राइभेट लिमिटेड गरेर राख्नु परेन, एउटा प्रोप्राइटरसिप कम्पनी गरेर या पार्टनरसिप फर्म गरेर अगाडि बढे हुन्छ. किनभने एउटा प्राइभेट लिमिटेड कम्पनी गर्ने बित्तिकै तपाईँको वर्षको झन्डै 1-1.5 लाख रुपियाँको एक्स्ट्रा खर्च त आइपर्छ पर्छ तपाईँलाई. कम्पनी रेजिस्ट्रेसन भन, अडिट भन, होइन धेरै लिगालिटिजहरू हुन्छ क्या त्यसमा. सो आइडियामा पहिला काम गर्ने, आइडिया भइसकेपछि टिम मेम्बरमा काम गर्ने, यो आफ्नो एउटा बिजनेस मोडल बनाउने अनि रेजिस्ट्रेसनमा जाने, त्यसपछि बल्ल बिजनेस सुरु गर्ने. अनि त्यसपछिबाट आएर एउटा कुनै ब्रान्च लिएर काम गरिरहँदा हामीले के कुरामा ख्याल गर्नुपर्ने हुन्छ त्यसको ब्रान्च लिइरहँदा? कस्तो भन्नाले ब्रान्च लिइरहँदा भन्नाले? लेट सपोज द्याट मैले चाहिँ दाङमा हन्डाको ब्रान्च लिएर काम गर्न थालेँ भने मैले त्यो कम्पनीको मेन कम्पनीको के कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ? पहिला सुरु त त्यो ब्रान्ड कतिको पपुलर छ भनेर हेर्ने हो होइन. अनि तपाईँले अब होन्डाको काम गर्दै जानुहुन्छ भने पहिला सुरु होन्डालाई तपाईँले अप्रोच गर्दाखेरि तपाईँले आफ्नो आफ्नो सेफ्टी हेर्ने चाहिँ के भने मेरो रिटर्न चाहिँ के हो त होइन. अनि त्यसपछि अब एउटा फ्रेन्चाइज र ब्रान्च लिनुको एउटा राम्रो फाइदा चाहिँ के छ भने धेरै जस्तो कुराहरू अलरेडी हेड अफिसले डिटर्माइन गरिदिइसकेका हुन्छ क्या. एसओपी भन्छ, एसओपी भनेको स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर भन्ने हुन्छ क्या. त्यो चाहिँ एउटा पनि कुनै पनि कम्पनीले आफ्नो ब्रान्चहरू या आफ्नो फ्रेन्चाइज दिँदाखेरि अलरेडी बनाइसकेका हुन्छ. त्यसले गर्दा तपाईँको के कसरी सेटअप गर्ने, के गर्ने, कसो गर्ने भन्नेमा टाउको दुखाइ धेरै हुँदैन किनभने अलरेडी त्यो पहिल्यै प्लान भइसकेको हुन्छ. तपाईँले आफूले हेर्नु पऱ्यो कि तपाईँले एउटा होन्डाको डिलरसिप लिइसकेपछि जुन मार्जिन तपाईँलाई बच्छ त्यो मार्जिन वापतको तपाईँले इन्भेस्ट गर्न सक्छ कि सक्दैन भनेर मात्र तपाईँले हेर्नुपर्छ. र त्यो ब्रान्ड तपाईँको कम्युनिटीमा कतिको पपुलर छ या कतिको पपुलर हुनसक्छ र तपाईँले आफ्नो कम्युनिटीमा त्यसलाई कसरी राम्ररी अझै मोर प्रमिनेन्टली चाहिँ मार्केट गर्न सक्नुहुन्छ त्यति मात्र ध्यान राख्नुहोस्, आफ्नो मार्जिनलाई हेर्नुहोस् अनि त्यसपछि ब्रान्च सुरु गरे हुन्छ. होन्डा त राम्रो ब्रान्च. ओके ओके. अनि त्यसपछि आएर एउटा कुनै तपाईँले अग्न पनि भोग्नु भएको थियो इन्टरनेसनल कम्पनीहरूलाई हामी नेपालमा ल्याएर आउन सक्छौँ त्यसलाई पनि राम्रोसँग लाउन सक्यो भने द्याट विल बी द गुड चान्स होइन. अनि एउटा इन्टरनेसनल कम्पनीलाई हामीले नेपालमा तानेर लिइराख्दाखेरि हामीले नेपालमा एउटा फ्रान्चाइज लिएर आइराख्दाखेरि हामीले चाहिँ त्यहाँ के प्रोसेसहरू रहन सक्छ र कसरी चाहिँ जान सक्छौँ हामी? सबै कम्पनीको अलग अलग प्रोसिजर हुन्छ होइन. उहाँहरूले चाहिँ फर्स्टमा चाहिँ के खोज्छ भने मेरो ब्रान्ड मैले नेपालमा दिइरहेको छु भने नेपालमा चलाउने मान्छे को हो, उसले कहाँ चलाउन खोजिरहेछ, उसले मेरो ब्रान्डको इमेजलाई कतिको अगाडि लिएर जान सक्छ. र फ्रेन्चाइजीको पनि डिफ्रेन्ट डिफ्रेन्ट मोडल हुन्छ. उनीहरूले के गर्छ भने एउटा अपफ्रन्ट फी पहिला सुरु एउटा माग्छ, त्यसपछि हरेक महिना तपाईँको सेल्सको पर्सेन्टेज माग्छ कि. जेनरली 5-8% माग्छ ग्रस सेल्सको, नेट सेल्सको होइन. तपाईँले 100 रुपियाँको सामान बेच्नु भने 8 रुपियाँ उसलाई पठाउनुपर्छ हरेक महिना. द्याट्स हाउ दिस फ्रेन्चाइजी वर्क्स के. त्यो मोडलमा तपाईँले नेपालमा बिजनेस गरेर सस्टेन गर्न सक्छ कि सक्दैन, र उसलाई फ्रेन्चाइजी दिनको लागि उसलाई फ्रेन्चाइजी फी दिनको लागि तपाईँसँग अपफ्रन्ट इन्भेस्टमेन्ट छ कि छैन, र त्यो फ्रेन्चाइजी दिइसकेपछि के हुन्छ भने उनीहरूको स्ट्यान्डर्ड सेट अफ थिङ्स हुन्छ क्या. यही मेसिन युज गर्नुपर्ने, यसरी नै गर्नुपर्ने, त्यो मेसिनहरू कहाँबाट ल्याउने, त्यो सबै धेरै चिजहरू हुन्छ. हरेक कम्पनीको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ. तपाईँले सायद 1 इयरको प्रपोजल पनि पठाउनुपर्छ कि म यस्तो यस्तो हो, मैले चाहिँ यो ब्रान्डलाई यसरी यहाँ नेपालमा गर्न खोजिरहेको हो, मसँग एसोसिएट भयो भने कम्पनीलाई यो यो फाइदाहरू हुन जान्छ, म आफ्नो सबै चिज लगाएर चाहिँ यो कम्पनीको ब्रान्डलाई अरू नेपालमा राम्रो बनाउनको लागि चाहिँ लागि पर्नेछु भनेर एउटा कमिटमेन्ट गरेर एउटा प्रपोजल लेटर बनाएर उनीहरूलाई इमेल गरेपछि उनीहरूले त्यो हेरेर मात्र तपाईँलाई दिने कि नदिने भनेर चाहिँ डिसाइड गर्छ क्या.
ओके अनि एउटा अब लास्ट दुईटा क्वेशन रहेको छ मसँग. एउटा प्यानमा रजिस्ट्रेसन गरिसकेको कम्पनीलाई इयरली एउटा कन्ट्रीलाई अर्थात् राष्ट्रलाई ट्याक्स दिनुपर्ने जुन चार्जहरू हुन्छ नि त्यो कति जति पर्न आउँछ होला? त्यसको लागि त अब लिगल्ली नै हेर्नुपर्छ. तपाईँको प्यानमा रेजिस्टर गरिसक्नु भएपछि पनि कस्तो हुन्छ भने तपाईँको 25 लाखसम्मको कम्पनी हो कि 50 लाखसम्मको कम्पनी हो कि 1 करोडसम्मको कम्पनी हो कि होइन, त्यो डिफ्रेन्ट डिफ्रेन्ट क्राइटेरिया अनुसारको तपाईँको कम्प्लायन्सहरू डिफ्रेन्ट छ क्या. यो चाहिँ एउटा लिगल मान्छेले नै जो चाहिँ प्रपरली यो सबै कम्पनीहरूको लिगलिटिज हेरिरहेको छ उसले बेटर एन्सर गर्न सक्छ मैले भन्दा चाहिँ है. मलाई चाहिँ बिट्स एन्ड पिसेसमा मात्र थाहा छ नेपालको केसमा होइन, किनभने म त्यसमा धेरै इन्भल्भ भइरहँदिनँ. सो त्यो चाहिँ तपाईँको आफ्नो क्यापिटल कुन अनुसारले तपाईँले कम्पनी रेजिस्टर गर्नुभएको छ र तपाईँको अब टिडिएसहरू के छ त्यो अनुसारको चाहिँ पेमेन्टहरू जाने हुन्छ क्या. लास्ट एन्ड फाइनल क्वेसन मैले राख्न चाहेँ, यो सायद जानकारी छैन भने पनि केही भएन. यो जुन नेपालमा चाहिँ थेल फेलोसिप र सर्जको बारेमा कतिलाई कति चाहिँ जानकारी छ होला र कति जति छन् होला यो थेल फेलोसिप गर्नेहरू नेपालमा कोही छन् या छैनन् होला? त्यसको चाहिँ मलाई जानकारी भएन. ओके यस, थ्याङ्क यू सो मच. अब लास्ट अरु कसैलाई केही क्वेशन छ भने मैले एकपटक फेरि चाहिँ भने है केही क्वेशनहरु राख्नुहुन्छ है. लास्टको क्वेशन्स लिऊ है, अब मेरो फेरि निस्किनु पर्ने छ. ओके क्वेशनहरु चाहिँ अब धेरै एड्रेस गर्न सक्दैनौ, सरको उता काम छ भन्नुभयो. सो राख्नुस् है एक दुईटा क्वेशनहरु अब चाहिँ. एक्सक्यूज मी. हजुर भन्नुस्. संजीव कोइरालाजी नमस्कार. फर्स्ट अफ अल म चाहिँ सैना महिना छ कलोनी बुटलबाट छु र मेरो प्रश्न के छ भन्दा तपाईँ चाहिँ एउटा सिए सेक्टरबाट हुनुहुन्थ्यो र तपाईँ चाहिँ बिजनेस फिल्डमा लाग्नुभयो, इन्टरप्रिनेरसिपमा लाग्नुभयो. के कारणले गर्दाखेरि तपाईँलाई इन्टरप्रिनेरसिप र बिजनेसमा इन्फ्लुएन्स गर्यो र तपाईँले राइट डिसिजन लिएको जस्तो तपाईँलाई फिल हुन्छ भने केले गर्दा राइट डिसिजन लाग्यो र यदि तपाईँलाई चाहिँ मैले रङ डिसिजन लिएको छु जस्तो लाग्छ भने के मिस्टेक थियो त्यो भनिदिनु होला. मैले यो क्वेसनको अघि एन्सर पनि गरिसकेको हो हुन चाहिँ होइन. यो मैले चाहिँ फर्स्ट यो अन्टरप्रिनरसिपमा जान्छु नै भनेर गएको होइन. एउटा चाहिँ मैले फर्स्टमा गरेको बिजनेस अनसक्सेसफुल भइसकेपछि एउटा सोसाइटीमा आफ्नो सर्कलमा चाहिँ आफू इन्फियर एकदमै नरमाइलो फिल गरेको थिएँ कि भने नि. जब साथीहरू डक्टर भइसकेका थिए, इन्जिनियर भइसकेका थिए, म चाहिँ भर्खर स्ट्रगल नै गरिरहेको थिएँ. जब कि मेरो एजुकेसन पनि त उनीहरूको बराबरको थियो र मलाई चाहिँ यो सिए फिल्डमा चाहिँ काम गर्न चाहिँ इच्छा थिएन. त्यो त्यो चाहिँ मैले अब भनौँ न एउटा अर्कै मनस्थितिमा प्लान गरेको चिज थियो. कसैलाई देखाउँछु भनेर गरेको थिएँ क्या मैले सिए चाहिँ जोइन. तर जसलाई देखाउनु पर्ने थियो उहाँ नै मैले म थर्ड इयर पढ्दा पढ्दै बितिसक्नु भएको थियो भनेपछि कोही देखाउन लायक थिएन. त्यसपछि नेपालमा आएर काम गर्न खोजेँ होइन. एउटा राम्रै कम्पनीमा काम गर्न खोज्दाखेरि मैले जति इन्डियामा कमाउँथेँ त्यसको अलमोस्ट 20% मात्र मलाई यहाँ अफर भयो भनेपछि मलाई त्यो सेक्टरबाटै आत्मै मरेर गयो क्या. अनि त्यही कारणले गर्दाखेरि मैले सिएलाई चाहिँ कन्टिन्यू गरिनँ. अन्टरप्रिनरसिपतिर चाहिँ के भयो भने एउटा काम गर्दै गएँ, एउटा साथीसँग मिलेर एउटा कन्स्ट्रक्सनको काम गर्दै गएँ. त्यही हो, अगाडि बढ्दै गएपछि धेरै बाटोहरू देखेँ र आफ्नो यहाँ क्यास क्रन्चको प्रब्लमले गर्दाखेरि पनि म फुड एन्ड बेभरेजतिर फेरि इन्भेस्टमेन्ट डाइभर्सिफाई गरेँ अनि क्यास र क्रेडिटको दुइटै बिजनेसलाई चाहिँ ब्यालेन्स गरेर अगाडि लिएर जाने क्रममा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भेन्चरहरू चाहिँ खुलेको हो क्या. अब त्यो डिफ्रेन्ट भेन्चर चाहिँ अब जस्तै फुड एन्ड बेभरेज इन्डस्ट्रीमा गर्ने भयो भने पनि त के गर्ने त भन्दाखेरि सबैले गरिरहेको छ रेस्टुरेन्ट. रेस्टुरेन्टमा पनि के फरक गर्ने त, जहाँ मान्छेहरू धेरै खालि कफी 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 कफीको व्यापारहरू गरिरहेको थियो भनेपछि मैले चियाको गरेँ होइन. अनि नेपालमा फर्स्ट टाइम होला त्यो अमेरिकादेखि मैले एउटा आइसक्रिम लिएर आएको थिएँ, त्यो धुवा आउने आइसक्रिम छ क्या. तपाईँले एकदम फ्रेस आइसक्रिम चाहिँ खान पाउनुहुन्छ. जति पनि अहिले आइसक्रिम खानुभएको छ सबै जमाइरहेको आइसक्रिम खानुभएको छ. डेरी प्रडक्ट 2-3 दिनसम्ममा कुहिएर जाने हो. तर जति पनि हामीले अहिले आइसक्रिम खाइरहेको छौँ सबै जमेको आइसक्रिम खाइरहेको छौँ. मैले चाहिँ मान्छे आइसकेपछि बल्ल अर्डर गरेर विदिन अ मिनट आइसक्रिम फ्रेस बनाएर मान्छेलाई दिने टेक्नोलोजी चाहिँ लिएर आएर चाहिँ आइसक्रिम बनाएर दिइरहेको छु. यहाँ -3-1 आइसक्रिम लाइफ भनेर काठमाडौँमा छ. सो त्यो सेक्टरमा पनि मैले के डिफ्रेन्ट गर्न सक्छु त भनेर चाहिँ म जहिले पनि ट्राभल गर्दा हुन्छ या सोच्दा हुन्छ होइन या कम्युनिटीमा कुरा गर्दाखेरि हुन्छ म पनि सोच्ने. मैले यही हो इनोभेटिभ आइडिया सोच्ने कि प्रब्लम सल्भिङ आइडिया सोच्ने, त्यो अनुसारको बेसिसमा रहेरै मैले आफ्नो जर्नी अगाडि बढाइरहेको. सो यस मेरो जर्नी र अन्टरप्रिनरसिप किन एक्साइटेड लाग्छ भने आई थिङ्क आई मेड द राइट डिसिजन बिकज म चाहिँ रिस्क र अनसर्टेन्टीलाई चाहिँ राम्रो तरिकाले पोजिटिभ तरिकाले हेर्छु कि. इट विल बी बोरिङ इफ मलाई भोलि म के गर्दैछु कहाँ हुँदैछु के गर्दैछु भनेर पुरै थाहा पाएँ भने त एउटा स्क्रिप्ट जस्तै भयो नि. म भोलि उठ्ने हो, यहाँ जाने हो, यो गर्ने हो भनेर त्यो चिजले चाहिँ मलाई एक्साइट गर्दैन.
भोलिको मेरो दिनचर्या के हुन्छ भन्ने एउटा अनसर्टेन्टी हुँदाखेरि नै मलाई एक्साइट भएकोले गर्दाखेरि आई थिङ्क एज अ अन्टरप्रेनर आई एम इन द राइट जर्नी. ओके, क्वेसन्सहरू चाहिँ अब यति नै एड्रेस गरौँ. सरको चाहिँ उता काम छ भन्नुभयो. सो सन्जुक सर, थ्याङ्क यू सो मच फ्रम द इन्टायर टिम अफ महेन्द्र मल्टिपल क्याम्पस एन्ड आइसिआर ग्लोबल न्युज फर म्यानेजिङ यर टाइम आउट अफ हेभी स्केड्युल एन्ड वी गट चान्स टु लर्न अलट फ्रम यु. थ्याङ्क यू सो मच फर दिस. थ्याङ्क यू सो मच. थ्याङ्क यू एभ्री वान फर ह्याभिङ मी. अब आजको सेसन हेरेर त सबजनाले नबिर्सिनु होला, केही न केही चाहिँ गर्नु होला है. आफ्नो यदि बिजनेस आइडिया छ भने एक स्टेप या दुई स्टेप चाहिँ चाल्नु होला. मेबी भोलिको दिनमा कहीँ पनि भेटिँदाखेरि सर त्यो तपाईँको एउटा वेबिनार एटेन्ड गरिसकेपछि मैले सुरुवात गरेको थिएँ अनि आज यहाँसम्म आइसकेँ भनेर चाहिँ सुन्न पाएँ भने चाहिँ आई विल बी भेरी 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 ह्याप्पी. सो टेक केयर एभ्री वान, बी सेफ, अनि त्यसपछि केही न केही चाहिँ गरौँ है लाइफमा. यङहरूले नै गरेरै नेपाल बन्ने हो. सर, एट द एन्ड आई ह्याभ सम वी ह्याभ सम थ्याङ्क यू नोट फर यु. सो म चाहिँ त्यो हजुरलाई पढेर एकपटक सुनाउन चाहन्छु है त. Sir, we have thank you note for you. Masai ti hajurlai padhera sunaucho hai ta. Okay. Thanking Mr. Sanjay Koirala on the behalf of IC for his session, Business Development and Entrepreneurship. We truly appreciate your effort in enlightening us about startups, business environment and entrepreneurs. Thank you. जाँदा जाँदै एकचोट फेरि पनि वन्स अगेन थ्याङ्क यू सो मच. थ्याङ्क यू एभ्रीवन, ह्याभ अ नाइस डे. हेलो, सुनिराख्नु भएको छ? ओके, एउटा कुरा चाहिँ सम्पूर्णलाई के जानकारी गराउन चाह्यो भने यदि तपाईँहरू पनि एउटा कुनै बिजनेस आइडियामा काम गर्दै हुनुहुन्छ होइन, तपाईँको यस्तो चाहिँ आइडिया छ जो चाहिँ लास्टै युनिक छ होइन, लाइक मैले चाहिँ इन्टरनेसनल फन्डिङहरू उठाउन सक्छु जस्तो लाग्छ भने तपाईँहरूले चाहिँ थियल फेलोसिप भन्ने हुन्छ होइन, जसबाट चाहिँ तपाईँहरूलाई $1,00,000 रुपियाँसम्मको चाहिँ सहयोग मिल्नेछ होइन. त्यसमा चाहिँ तपाईँहरूले गर्नुपर्ने चाहिँ के हुन्छ भने तपाईँहरूले आफ्नो बिजनेस आइडियाको बारेमा अप्लाई गर्नुपर्ने हुन्छ होइन. त्यसको लागि तपाईँले फेलोसिप भनेर THIEL FELOWSHIP.org भन्ने वेबसाइट रहेको छ, त्यहाँ गएर पनि तपाईँहरूले आइडियाहरू हेर्न सक्नुहुनेछ. यसको बेनिफिट भनेको चाहिँ THIEL भिडियो पनि अन गर्नु न एकचोटि. ओके, म भिडियो अन गरेर म तपाईँहरूलाई देखाइदिने प्रयास गरेँ. हेर्न सक्नुहुन्छ होल्ड है. ओके, माफ गर्नु होला, मेरो क्यामेरा स्टार्ट भयो होइन. ओके, अब भएको छ. यहाँ हेर्न सक्नुहुन्छ THIEL FELOWSHIP फिलोसिप रहेको छ. यसमा तपाईँहरूले गएर अप्लाई गर्न सक्नुहुन्छ. अनि त्यसपछिबाट आएर तपाईँको क्राइटेरिया भनेको चाहिँ के रहन्छ भने लाइक तपाईँको कन्सेप्ट चाहिँ युनिक हुनुपर्ने हुन्छ होइन. अनि यही थियल फेलोसिपबाट नै अगाडि आएका जस्तो हाम्रो ओयोको ओनर हुन्, मैले नाम ठ्याक्कै बिर्सेँ, मैले नाम बिर्सिन्छु होइन, सरी, म त्यसको लागि माफ पाउँछु. ओयोको ओनर पनि थियल फेलोसिपबाट नै अगाडि आएका थिए र उनले पनि यो जुन बजेट हुन्छ यो पाएका थिए. र यसमा रहेको एउटा ह्याच के हो भने तपाईँले कलेज पढ्दै हुनुहुन्छ भने त्यसपछिबाट तपाईँले चाहिँ कलेज ड्रप आउट गर्नुपर्ने हुन्छ र उनीहरूसँग रहेर आइडियामा काम गर्नुपर्ने हुन्छ. अनि त्यसपछिबाट तपाईँ आइडियामा काम गर्दै हुनुहुन्छ, तपाईँको आइडिया फेल खायो भने पनि तपाईँहरूलाई यहाँनिर मेन्टरसिप पाइराख्नु भएको हुन्छ. त्यो मेन्टरसिपसँग कोअपरेसन गरेर त्यो मेन्टरसिपसँग तपाईँहरूले कुरा गरेर चाहिँ तपाईँले त्यो ब्यालेन्स चाहिँ पाइ नै राख्नुहुन्छ होइन. तर तपाईँले नेक्स्ट आइडियामा चाहिँ काम गर्नुपर्ने हुन्छ होइन. बस तपाईँले देखाउनुपर्ने चाहिँ के हुन्छ भने लाइक आई क्यान डु समथिङ, मसँग त्यो करेज छ र मैले चाहिँ केही न केही चाहिँ गरेर देखाउन सक्छु, म आफ्नै बलमा गरेर देखाउन सक्छु भनेर तपाईँले देखाउन सक्नुभयो भने चाहिँ तपाईँलाई $1,00,000 चाहिँ तपाईँलाई फेलोसिप मिल्छ होइन. अनि यसको लागि चाहिँ उमेर भनेको 22 वर्षभन्दा पुरानो भन्दा पनि 22 वर्षभन्दा हुनुपर्ने छ र त्यसरी चाहिँ जान सक्नुभयो भने तपाईँहरूलाई धेरै सहायता गर्नेछ यसले. अनि मैले चाहिँ अर्को एउटा पनि हुन्छ फेलोसिप, SURGE सर्च फेलोसिप भन्ने हुन्छ. यसको बारेमा चाहिँ मैले त्यति धेरै इन्भेस्टिगेसन गर्न पाएको छैन होइन, त्यसै कारण मैले यसको चाहिँ इन्फर्मेसन तपाईँलाई दिन सकेन. तर एकचोटि चाहिँ SURGE सर्च फेलोसिप भन्ने पनि हुन्छ, त्यसलाई पनि हेर्नुहोला. र यदि तपाईँहरूसँग कुनै आफ्नै आइडिया छ भने यो थियल फेलोसिप भन्नेलाई पनि त्यसमा तपाईँहरूले अप्लाई गरेर तपाईँहरूले
अगाडि बढ्न चाहनुहुन्छ बस मेरो भन्नु यति नै बोल्न दिनु भएकोमा एमएनस परिवारलाई धेरै धेरै धन्यवाद है म एउटा कुरा राख्न चाहे हजुर भन्नुभयो तपाईँले सेल्फ फेलोसिप भने होइन यसमा चाहिँ कस्तो बिजनेस टाइपको आइडियाहरू ल्याउने हो कि एउटा टेक्नोलोजी टाइपको हो कि कस्तो टाइपमा होला यसो बुझाउन सक्नुहुन्छ तपाईँको जुनसुकै आइडिया पनि हुनसक्छ लाइक तपाईँको टेक्नोलोजी नै हुनुपर्छ भन्ने छैन तपाईँको यस्तो युनिक आइडिया जसले चाहिँ तपाईँले भोलि गएर तपाईँले फिजिबल हुन सकोस् तपाईँले चाहिँ केही गर्न सक्नुहोस् लाइक तपाईँको एउटा बिजनेस मोडल तपाईँले राम्रोसँग देखाउनु भयो यसलाई चाहिँ आजसम्म बनेको थिएन र यसले चाहिँ भोलि गएर मैले केही गर्न सक्छु भनेर देखाउन सक्नुभयो भने द्याट दे विल ग्रान्ट यु द फेलोसिप र तपाईँले चाहिँ त्यो बजेट पाउनुहुन्छ र यदि तपाईँले त्यो काम गर्न सक्नु भएन तपाईँले देखाउनु भएको त थियो तर तपाईँको त्यो प्रोजेक्ट फेल खायो भने पनि तपाईँको चाहिँ त्यो बजेट चाहिँ तपाईँले पाउने हुन्छ नै तर तपाईँले अर्को आइडियामा काम गर्नुपर्ने हुन्छ बस यसमा ड्रब्याक भनेको के हो भने यदि तपाईँले कलेज गर्दै हुनुहुन्छ भने तपाईँले कलेज चाहिँ ड्रप आउट गर्नुपर्ने हुन्छ आफ्नो एजुकेसन चाहिँ छोडेर यसमा लाग्नु पर्यो न्यू आइडियाज क्रिएट गर्नको लागि अनि यसमा हामीलाई जुन लङ टर्म भिजनको लागि एउटा प्रोफिट भनौँ एउटा कि आफ्नो लागि चाहिँ के हुन्छ अब हामी टिम वर्कमा काम त गऱ्यौँ होइन एउटा न्यू आइडियाज त क्रिएट गऱ्यौँ तर अब पछि गएर हामीलाई यो यो इन्टरनेसनल टाइपको हो कि हाम्रो नेपालमै हुने हो कि कस्तो टाइपको हो यसको बारेमा बुझाउन पऱ्यो तपाईँले फेलोसिप पाउनुभयो तपाईँले पैसा पाउनुभयो तपाईँले आइडियामा काम गर्नुभयो तपाईँले आइडिया सक्सेस भयो भने तपाईँले जहाँ मन लाग्छ तपाईँले त्यो आइडियालाई लगेर ग्रान्ट गर्न सक्नुहुन्छ तपाईँले त्यो आइडियालाई लगेर के भन्छ त्यसलाई मार्केटमा लगेर डिप्लोय गर्न सक्नुहुन्छ र तपाईँले त्यहाँबाट काम गर्न सक्नुहुन्छ तपाईँले यसमा पाउने भनेको चाहिँ मेन्टरसिप पाउनुहुन्छ र तपाईँले पैसा पाउनुहुन्छ खर्च गर्नको लागि चेक गर्नको लागि हेर्नको लागि यो सक्सेस हुन्छ या हुँदैन भनेर यसको लागि छुट्टै टिम छ तपाईँको लागि भनेर तपाईँको टिमको लागि छुट्टै मेन्टर नै व्यवस्था गरिन्छ होइन अनि तपाईँको तपाईँले अप्लाई गर्दैमा पनि तपाईँको सिलेक्ट हुँदैन यदि तपाईँको आइडिया फिजिबल छ भनेपछि तपाईँको त्यसपछि तपाईँलाई फर्दर अगाडि लगेर गरिन्छ होइन अनि होइन तपाईँको आइडिया फिजिबल छैन इन्डिया रिजेक्ट हुनुहुन्छ तपाईँको आइडिया फिजिबल भइसके विभिन्न उसमा के भन्छ फेजहरूमा तपाईँको इन्टर हुने गर्छ होइन यदि तपाईँ आर्कबाट जानुभयो र तपाईँको आइडिया साँच्चै नै युनिक छ भने द्याट यु विल गेट देयर ओके थ्याङ्क यू भेरी मच थ्याङ्क यू भेरी मच आइडिया चाहिँ कसरी प्रेजेन्ट गर्ने हो पहिला तपाईँले अप्लाई गर्नुपर्ने हुन्छ रिटर्न फर्ममा अप्लाई गर्नुपर्ने हुन्छ त्यो फर्म चाहिँ कहाँदेखि तपाईँले त्यहाँनिर त्यो थियल फेलोसिपको वेबसाइटमा जानुभयो भने त्यहाँनिर अप्लाई नाउको बटन छ त्यहाँनिरबाट तपाईँले अप्लाई गर्न सक्नुहुन्छ सजिलै नभए पनि तपाईँले चाहिँ त्यसमा गएर चाहिँ जहाँ के अरे त्यहाँ गएर हेर्नुभयो भने मजाले पाउनुहुन्छ र तपाईँले सर्च इन्जिनहरूमा पनि थियल फेलोसिपको बारेमा धेरै इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ कृपया त्यसलाई हेर्नुभयो भने लाइक इट विल बी द बेनिफिसियरी फर अल अफ सबैलाई जसले चाहिँ युनिक आइडियामा काम गरिदिनुहुन्छ सबैलाई बेनिफिट हुन सक्छ एज भन्नुभएको छ एज 22 वर्ष भन्दा तलको हुनुपर्छ तपाईलाई एकदमै धन्यवाद हजुर अरु के छ यसको बारेमा सोध्नु पर्ने हैन भने अब निक्लियो सम्पूर्ण यहीबाट विल यु प्लीज राइट द इमेल ओभर हियर इमेल चाहिँ कसरी प्रेजेन्ट गर्ने हो भिडियो मिडियमबाट वा मलाई प्राप्त भएको जानकारी अनुसार चाहिँ तपाईँले रिटर्न फर्ममा चाहिँ आइडिया प्रेजेन्ट गर्नुपर्ने हुन्छ होइन किनकि मसँग त्यस्तो राम्रो आइडिया छैन कि म लाइक मैले चाहिँ फेलोसिपमा अप्लाई गरेको छैन मसँग त्यस्तो फिजिबल आइडिया छैन त्यसै कारण मैले चाहिँ अप्लाई गरेको छैन मलाई यो बारेमा इन्फर्मेसन चाहिँ छ होइन मैले अप्लाई नगरेको कारण मलाई प्राप्त भएको जानकारी अनुसार चाहिँ तपाईँले रिटर्न फर्ममा चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ र तपाईँको त्यो फर्मलाई टिमले हेर्नेछ र यदि तपाईँको फर्मलाई चाहिँ एक्सेप्ट भयो भने तपाईँको विभिन्न टर्महरूमा इन्टरभ्यू हुनेछ र त्यसपछिबाट चाहिँ तपाईँ सेलेक्ट हुनुहुन्छ